सम्पूर्ण सरमेमहरूलाई आज हाम्रो कार्यशालामा स्वागत तथा औपचारिक नमस्कार। आज हामी बडा क्षेत्र नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाबाट आयोजित यस 90 दिनको लामो कार्यशालाको 86औं दिनमा छौँ। हामीले निकै लामो यात्रा तय गरिसक्यौँ, तैपनि सहभागी सरमेमहरूको जोस जाँगरको उच्च प्रशंसा गर्नै पर्छ। उहाँहरू पहिलो दिनमा जसरी सहभागी हुनुहुन्थ्यो त्यो भन्दा पनि सक्रिय हिसाबले सहभागिता कार्यक्रममा देखाइराख्नु भएको छ। आज हामीले हाम्रो यो लामो कार्यशाला शिक्षा युवा तथा खेलकुद शाखाले जुन उद्देश्य बोकेर सञ्चालन गरेको थियो, जो आयोजना गरेको थियो, सोही उद्देश्य सोही ध्येयले एउटा संस्था अघि बढिरहेछ। प्रविधि मैत्री शिक्षक समाज नेपाल, उहाँका केन्द्रीय अध्यक्ष भूपति बस्याल सरसँग पनि हामीले नजिक हुने अवसर पक्कै पाएका थियौँ। पटक पटक गरी आधारभूत कार्यशाला र एडभान्स विषयवस्तुमा आधारित कार्यशालामा आज हामीले प्रविधि मैत्री शिक्षक समाज नेपाल अन्तर्गत सुनसरी जिल्ला कार्य समितिका अध्यक्ष विष्णु दाहाल सरलाई यस कार्यक्रममा प्रमुख अतिथिका रूपमा आमन्त्रण गर्ने जमर्को गरेका छौँ। हाम्रो कार्यक्रम सरलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद सर। धन्यवाद राजकुमार सर। हस्, सहभागी सरमेमहरूले एउटा वाक्य बेला बेलामा दोहोऱ्याइराख्नु भएको छ। अब हामी 90 दिनसम्म बसिसक्यौँ, 86 दिनमा भइसक्यो। 90 दिनपछि हामी के गर्नु होला, बेलुका बेलुका त एउटा हामीलाई बानी नै बसिसक्यो भन्दै हुन्छ। त्यसपछि अब के गर्न सक्छौँ? हामी एउटा ठुलो शिक्षकको जमात छ, देशैभरमा हामी छरिएका छौँ, एउटै उद्देश्य बोकेर जिन्दगीभरका लागि हामीले एउटा पेसा अगालेका छौँ। हामी कसरी अघि बढ्न सक्छौँ अब प्रविधिमा भन्ने कुरा आउन सक्छ। त्यसका लागि एउटा राम्रो प्लेटफर्म हाम्रो प्रविधि मैत्री शिक्षक समाजले बोकेर आएको छ। त्यसका लागि पनि एउटा सम्पर्क समिति बनाउँदै गर्ने भन्ने खालको एउटा योजना पनि छ। आन्तरिक रूपमा सम्पर्कमा रहिरहने, प्रविधिमा रुचि हुने शिक्षक सरमेमहरू सधैँभरि एउटा कुनै प्लेटफर्ममा आबद्ध हुने एउटा बाटो बनोस् भन्ने ध्येयले आज हामीले सरलाई कार्यक्रममा प्रमुख अतिथिका रूपमा सम्झेका छौँ। हामी फ्री ह्यान्ड माइक्रोमिडिया फ्री ह्यान्डको आज हामी 5औं दिनको कार्यशालाको तेस्रो दिनमा छौँ। त्यसैले यो 30 दिनको एडभान्स विषयवस्तुमा आधारित कार्यशालाको 26औं दिनमा र पालिकाबाट आयोजित समग्र कार्यशालाको 86औं दिनमा छौँ। यति लामो बसाइमा पनि सरहरूको सायद यति लामो अनलाइन कार्यशालाको अभ्यास देशभरि नै अलिक कमै भएको होला भन्ने हामीलाई लागेको छ। यति लामो बसाइमा पनि सरमेमहरूको सहभागिताको उच्च प्रशंसा गर्नुपर्छ। वास्तवमै सरमेमहरूले आफ्नो लागि सिक्नु भएको छ, प्रविधिको आवश्यकता बोध गरेर सिक्नु भएको छ। त्यसैले पनि उहाँहरूको सक्रियता नघटेको हो भन्ने हामीलाई लाग्छ। आज हाम्रो कार्यशालाको प्रमुख अतिथि बनेर सर उपस्थित हुनुभएको छ। सुरुमा प्रविधि मैत्री शिक्षक समाज नेपाल सुनसरी जिल्ला अन्तर्गत कार्य समिति मार्फत भएका गतिविधिहरूका बारेमा केही प्रश्न पार्दै आफ्नो सारगर्भित भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस् राम सर, धेरै धेरै धन्यवाद सर। यहाँहरूले एउटा अवसर मलाई यहाँहरूको समक्षमा जुन प्रदान गर्नु पर्यो यसप्रति म एकदम हार्दिक कृतज्ञ छु। आदरणीय यस अनलाइन ट्रेनिङ कार्यक्रमका सभाध्यक्षज्यू, त्यसै गरी बराहा शिक्षा युवा तथा खेलकुद शाखाबाट जोडिनुभएका आदरणीय व्यक्तित्वहरू, साथै यस कार्यक्रम सञ्चालनमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनुभएका आयोजक गुरुबा गुरुआमाहरू र यस कार्यक्रमका अति महत्त्वपूर्ण पक्ष यस कार्यक्रममा जोडिएर कार्यक्रमलाई चाहिँ सफल तुल्याइदिइरहनुभएका आदरणीय मेरा गुरुआमा सम्पूर्ण तथा साथीहरूमा सुनसरी जिल्ला एसटिएफटी को अध्यक्ष व्यक्तिगत तर्फबाट साथै संस्थाको तर्फबाट एकदम हार्दिक धन्यवाद र कार्य सफलताको शुभकामना। सर्वप्रथम अघि सरले जानकारी गराइ नै सक्नुभयो, हामी आज 86औं दिनमा आफ्नो कार्यक्रमलाई चाहिँ अघि बढाइरहेका छौँ। यो 86औं दिन लगभग 3 महिनाको कार्यक्रम अघि बढाउन निकै चुनौतीहरू पनि छन्, निकै कठिनाइहरू छन्।
यसमा एउटा सानो समयमा कार्यक्रम चाहिँ पुरा गर्न त हामीहरूलाई अगाडि एसटिएफटीलाई निकै गाह्रो कठिनाइहरू आएको थियो। त्यस्तो बावजुद पनि यहाँहरूले जुन सफलतापूर्वक आफ्नो कार्यक्रम अघि बढाइरहनु भएको छ, यो एकदम गर्वको विषय हो। यहाँहरूलाई धेरै धेरै धन्यवाद सर। एउटा चाहिँ प्रविधिको मार्फतबाट प्रविधिको आवश्यकतालाई चाहिँ प्रोफेसनल डेभलपमेन्टका लागि एउटा नलेज सेयरिङ जुन प्लेटफर्मको रूपमा यो चाहिँ यहाँहरूले एउटा प्रयोगात्मक कक्षा अघि बढाउनु भएको छ। यसप्रति सुनसरीको बराहा शिक्षा युवा तथा खेलकुद शाखा ले अग्रणी भूमिका चाहिँ निर्वाह गरेको छ। यसलाई चाहिँ अन्य पालिकाहरूले पनि अनुसरण गर्नुपर्दछ जस्तो मलाई लाग्छ। त्यसैले यो यस शाखाका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू साथै बराहा नगरपालिकालाई चाहिँ हार्दिक धन्यवाद दिनुपर्छ जस्तो मलाई लाग्दछ। अब यो आइसिटी को विषय जुन जोडिरहेछ, यसै सन्दर्भमा आइसिटी लाई प्रयोग गरी भर्चुअली हामीमा भएका ज्ञानहरू चाहिँ एक आपसमा सेयरिङ गरौँ भन्ने उद्देश्यका साथ जुन एसटिएफटी संस्थाको चाहिँ स्थापना भएको छ, त्यसै सन्दर्भमा हामी पनि सानातिना कार्यक्रमहरू गर्दै अघि बढिरहेछौँ। यस कार्यक्रममा यहाँहरूको पनि सक्रिय सहभागिता रहेको थियो, त्यसले झन् सफल तुल्याएको थियो। र अहिले जुन यस्तो अवस्थामा जुन चाहिँ हामी बिहानदेखि बेलुकासम्म चाहिँ आफ्नो विद्यालयमा गएर आफ्नो क्याम्पसमा स्कुलमा गएर जुन काम गर्नुपर्ने अवस्थामा पनि यहाँहरूले यसलाई निरन्तरता दिनुभएको छ। यो एसटिएफटी को लागि पनि एउटा खुसीको क्षण छ। अब बराहा नगरपालिकालाई चाहिँ मैले एउटा आइसिटी को केन्द्रको रूपमा पनि लिएको छु। हाम्रो प्रविधि मैत्री शिक्षक समाज नेपाल सुनसरीको चाहिँ प्राविधिक संयोजकको रूपमा लक्ष्मी सर हुनुहुन्छ। उहाँले चाहिँ हामीहरूलाई नै नेतृत्व गरेर चाहिँ अघि बढिरहनु भएको छ। उहाँ चाहिँ यसै नगरपालिकामा रहनु भएकोले यो चाहिँ नगरपालिकाको पनि एउटा गर्वको विषयको रूपमा मैले लिएको छु। र उहाँ लगायत उहाँको टिम जुन हाम्रो एसटिएफटी का अन्य सदस्यहरू हुनुहुन्छ, उहाँहरूको टिमलाई देखेर सायद बराहा नगरपालिकाले पनि एउटा यो आँट गरेको होला र नगरपालिकालाई पनि धन्यवाद दिनुपर्दछ जस्तो मलाई लाग्दछ। र यो आइसिटी को जुन कुरो आएको छ, भर्खरै मात्र पनि म एउटा चाहिँ यमटट भनेर चाहिँ ट्रेनिङ मास्टर टट ट्रेनिङको लागि काठमाडौँ गएको थिएँ। र यो चाहिँ म चाहिँ विज्ञान विषयसँग सम्बन्धित रहेको हुँदाखेरि अलिकति विषय केन्द्रित भएर चाहिँ मैले गफ गर्न चाहेँ। त्यो विज्ञानमा अहिले चाहिँ विज्ञान प्रविधि भनेर जुन कक्षा 6 को चाहिँ हामीहरूले चाहिँ पुस्तक हेरिरहेका छौँ, त्यसै अन्तर्गत अब 10 कक्षासम्म नै विज्ञान तथा प्रविधि भनेर चाहिँ एउटा सिलेबस डिजाइन भएको रहेछ। त्यो हामी चाहिँ पाठ्यक्रम विकास केन्द्रको चाहिँ वेबसाइटमा गएर पनि हेर्न सक्दछौँ। र त्यहाँ चाहिँ आइसिटी का जुन आधारभूत कुराहरू छन्, ती आधारभूत कुराहरू लगाएर अहिले हामीहरूले चाहिँ 7-8 मा कम्प्युटर विषय जुन अध्यापन गरिरहेछौँ, त्यस कम्प्युटरका चाहिँ धेरै कुराहरू चाहिँ विज्ञानमा पनि हालेको रहेछ। त्यसै गरी अन्य विषयहरूमा पनि सामाजिक र अन्य विषयहरूमा पनि केही पोर्सन चाहिँ हालेको छ भन्ने मैले सुन्न पाएको छु। अन्य विषय त मैले अध्ययन गरेको छुइनँ। र त्यो हेर्दाखेरि यो अपरिहार्य रहेको मैले महसुस गरेँ। यो कुरालाई पनि यस तालिमले चाहिँ एउटा महत्त्वपूर्ण टेवा दिएको छ जस्तो मलाई लाग्यो। विशेष गरी विज्ञानसँग सम्बन्धित साथीहरूको लागि मैले यो कुरा गरेँ। र प्रविधि मैत्री शिक्षक समाज सुनसरीको कुरो गर्नु पर्दाखेरि अब हाम्रो लक्ष्मी सर पनि त्यही हुनुहुन्छ। उहाँले पनि धेरै कुरो सेयर गरिसक्नु भएको छ होला। र यसमा चाहिँ हामीहरूले दुईटा कार्य समितिको रूपमा चाहिँ अघि बढाइरहेछौँ। एउटा चाहिँ जिल्ला कार्य समिति, एउटा चाहिँ प्राविधिक समिति, दुईटा चाहिँ समितिहरू रहेका छन्। प्राविधिक पाटोले चाहिँ यही तालिमसँग सम्बन्धित कुराहरू कस्तो किसिमका तालिमहरू चाहिँ सञ्चालन गर्ने, कस्ता विषयवस्तुहरू राख्ने, हाम्रो शिक्षक साथीहरूको आवश्यकता के रहेको छ, त्यो भन्ने कुरोमा चाहिँ एउटा चाहिँ होमवर्क गरेर एउटा डिजाइनिङ गर्ने गर्दछ, सिलेबस डिजाइनिङ गर्दै गर्दछ। र त्यही कुरा चाहिँ हामी यता चाहिँ कार्य समितिले अनुमोदन गरेर चाहिँ अगाडि बढाउने काम गरिरहेछौँ। धेरै साथीहरू चाहिँ यसको सदस्य पनि रहनु भएको छ। यसले र यस्तो कार्यक्रमले चाहिँ झन्
यो एसटिएफटीलाई चाहिँ बढावा दिने कार्य गरेका छ। यसलाई चाहिँ यहाँहरूले चाहिँ आफ्नो कार्यक्रममा बिचमा चाहिँ समावेश गरिदिनु भएको छ। यसप्रति एकदम हामी चाहिँ आभारी छौँ यहाँहरूको यो सहयोगको लागि। र यो तालिमको समय हो, यसमा म धेरै कुरा गर्न चाहन्न। यहाँहरूको यो संलग्नताको उच्च प्रशंसा गर्दै मैले के बाचा गर्ने निधो गरेका छु भने, यदि यस तालिममा को दौरानमा अथवा अन्य समयमा प्रविधि मैत्री शिक्षक समाज सुनसरीले यहाँहरूलाई यदि कुनै प्रकारको सहयोग वा चाहिँ यहाँहरूको चाहिँ यो चाहिँ कार्यक्रममा कुनै प्रकारको होस्टेमा हैसियत गर्नुपर्ने चाहिँ अवस्था आएको खण्डमा म त्यसलाई जसरी भए पनि साथ दिने चाहिँ एउटा प्रण गर्दछु। र यति भन्दै पुनः यहाँहरूको चाहिँ कार्यकालको यहाँहरूको चाहिँ कार्यक्रमको सफलताको लागि शुभकामना व्यक्त गर्दै जोडिनु भएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू तथा हाम्रा शिक्षक साथीहरू सम्पूर्णमा चाहिँ पुनः नमस्कार गर्दै मेरा 2 शब्द यही राखेँ। धन्यवाद सर, धन्यवाद बरा शिक्षा तथा युवा खेलकुद शाखा। नमस्ते, धन्यवाद सर। हस्, धन्यवाद सर। हामी सम्पूर्ण सहभागी शिक्षकज्यूहरूको तर्फबाट, हाम्रो सञ्चालक समितिको तर्फबाट, साथै आयोजक संस्थाको तर्फबाट सरलाई आज उपस्थित भइदिनुमा पुनः हार्दिक धन्यवाद। सरलाई हामी के पनि अनुरोध गर्छौँ भने हाम्रो यो प्रयासलाई केही बेर अवलोकन गरेर त्यसको मूल्याङ्कन र त्यसको फिडब्याक पनि हामी सरबाट हामी ग्रहण आशा गर्छौँ। हस्, हाम्रो सम्पूर्ण सरमेमहरूको यो प्रविधि प्रतिको उत्कट अभिलाषाको अन्तिम गन्तव्य प्रविधि मैत्री शिक्षक समाज बन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। हस्, आजको सहजीकरण अघि बढाइदिनु न सहजकर्ता तुलसी श्रेष्ठलाई अनुरोध गर्दै यो प्लेटफर्म हस्तान्तरण गर्छु। हस् सर, सम्पूर्ण सरहरूमा मेरो नमस्कार। त्यसै गरेर आजको प्रमुख अतिथि विष्णु दाहाल सरलाई पनि सम्मान र नमस्कार टक्राउन चाहन्छु। र मैले स्क्रिन सेयरबाटै अगाडि बढेँ। फेरि पनि सबै सर म्यामहरूलाई डिजिटल नमस्कार। हामी आज फ्री ह्यान्डको 26 हाम्रो डिप्लोमा अथवा डिप्लोमाको कार्यशालाको 26औं दिनमा छौँ र फ्री ह्यान्डको तेस्रो दिनमा छौँ, जसमा मैले आज यी चित्रहरूलाई चाहिँ फेरि जोड्ने प्रयास गरेको छु। हामीले आज नामसहित यी चित्रहरूलाई चाहिँ ज्यामितीय आकृति निर्माण गरी नाम लेख्ने तथा सेटका चित्र निर्माण गर्ने तरिकाहरू भनेको छु। त्यसै गरेर मैले यहाँ छेउमा एउटा विज्ञानको पनि राखेको छु। यसरी विज्ञानका चित्रहरू पनि हामी बनाउन सक्छौँ। हामी भनिरहेका छौँ म्याथमेटिक्स मात्रै, तर हामीलाई विभिन्न खालका चित्रहरू पनि तयार गर्न सक्छौँ। त्यसको एउटा यहाँ नमुना मात्रै मैले प्रस्तुत गरेको हो। आज यो यसरी नाम लेख्न, हिजोसम्म हामीले नाम लेख्ने कुराहरू गरेका थिएनौँ, चित्र मात्रै तयार गरेका थियौँ भने आजबाट हामी नाम समेत लेखेर एक्सपोर्ट गर्न फेरि सिक्नेछौँ। त्यसै गरेर यसरी अन्य चित्रहरू पनि सर्कलको प्रयोग गरेर एउटा भिन्नमा हामीले कलर फिल गर्ने कुराहरू, हामीले माइक्रोसफ्ट वर्डहरूमा कलर फिल गर्न धेरै अप्ठ्यारो हुन्थ्यो। यसमा अलिकति सजिलो यसरी भिन्न अथवा फ्रेक्सनको कार्यहरू गर्न सक्छौँ। त्यसै गरेर सेटको कार्यलाई पनि हामी यहाँ गर्नेछौँ। सेटका चित्रहरू पनि एक्सपोर्ट बनाएर चाहिँ हामी एक्सपोर्ट गर्छौँ। त्यसै गरेर सेडिङ, यो बिचमा सेडिङ कसरी गर्ने यो कुरा पनि हामी गर्छौँ। माइक्रोसफ्ट वर्ड अथवा पावर पोइन्टमा चाहिँ यो सजिलै गर्न सक्थ्यौँ र यसमा पनि हामीले अलिकति सजिलै तरिकाले यो बिचको भागमा कलर लाउने अथवा कुनै यतापट्टिको भागमा कलर लाउने सिस्टम यहाँ सिक्नेछौँ। र त्यस पछाडि भनेको हामीले आज थप टपिक्स भनेको स्केल, फ्री फ्रम, इरेजर अनि नाइफ टुल यतिको प्रयोग गर्न सिक्नेछौँ। र म अलिकति प्रयोगबाटै अगाडि बढ्छु।
सबैले फ्री ह्यान्ड खोलेर रेडी हुनुहुन्छ होला। हिजोको भन्दा आज अलिकति लुक्समा फरक देख्नु भएको होला। यहाँबाट हामीले थोरै परिवर्तन गरेको मैले यहाँ परिवर्तन ल्याएको छु। त्यो चाहिँ रुलर हेर्नुहोस् त सो गरेर हटाएँ अनि यो ग्रिड लाइनहरू लगाएको थिएँ। हामीले यो चित्र बनाउने बेलामा चाहिँ ग्रिड लाइनहरूको प्रयोग गर्नुभयो भने अलिकति सजिलो हुन्छ। ग्रिड लाइनै ल्याउनु भए पनि हुन्छ। भ्यूबाट तपाईँहरूले यहाँ गाइडलाइन छ, ग्रिड लाइन। यसरी ग्रिड लाइन नै सो गरेर पनि काम गर्न सक्नुहुनेछ है। हेर्नुहोस् त यहाँ ग्रिड लाइन भएपछि हामीलाई काम गर्न अलिकति सजिलो हुन्छ। यी कोठाहरूमा सिधा तान्न ओर्न सजिलो हुन्छ। अनि मैले अहिले यी टुलहरूको प्रयोग गर्नुभन्दा पनि पहिला ज्यामितीय कार्यहरूलाई र हिजो अस्ति गरेको कुरालाई थोरै अगाडि बढाउँछु। यो यसमा ग्रिड लाइनमा प्रयोग गरेर अथवा ग्रिड लाइन नगरिकन हामीले रुलरको मात्रै प्रयोग गर्न पनि सक्छौँ। यहाँबाट रुलर ल्याएर चाहिँ सो रुलर गर्छौँ र रुलरबाट चाहिँ यहाँ यसरी जसरी हामीले फोटोसपमा यसरी तानेका थियौँ ग्रिड लाइनहरू यसरी यहाँ पनि तान्न सक्छौँ र यिनीहरूको प्रयोग गरेर चाहिँ हामी अलिकति चित्रलाई सजिलो र सही तरिकाले प्रयोग गर्न सक्छौँ। अलिकति मैले पावर पोइन्टमा देखाएको चित्रलाई फेरि यहाँ मैले जोड्न चाहेँ। जस्तो यो चित्र हामीले कसरी बनाउने त? यसलाई हेरौँ है त। सजिलो छ। सर म्यामहरूले कतिपय सर म्यामहरूले त हामीलाई आइसिटी बडा क्षेत्रमा नि धेरै चित्रहरू राखिदिइसक्नु भएको छ एक्सपोर्ट गरेर। अति नै राम्रो तरिकाले डिजाइन गरेर राखिदिइसक्नु भएको छ। तर कतिपय म्यामहरूलाई बेसिकमा हुनुहुन्छ, उहाँहरूलाई अलिकति तान्नको लागि फेरि यो कुरालाई मैले यहाँ जोड गरेँ। मैले अब पहिला हामीलाई रुलर चाहिन्छ भने रुलर राखौँ। यसमा चाहिँ हामीलाई के छ त रुलरको खासै आवश्यकता पर्दैन। यहाँनिर यो दुईटा धर्का चाहिँ सिधा पार्नको लागि हामी ग्रिड लाइनको प्रयोग गर्न सक्छौँ। ठिक छ, मैले अहिले यसमा ग्रिड लाइन चाहिँ प्रयोग गरेर ग्रिडको प्रयोग गरेँ। अब यहाँ चित्र बनाऊँ। अलिकति जुम बढाएर हामी गर्छौँ अनि ह्यान्ड्स एक्टिभ गर्नलाई स्पेस थिच्नुहोस् र यसरी यहाँ मिलाउनुहोस्। पक्कै पनि अहिले देख्नु भएको छ होला स्क्रिनमा स्पष्ट। अब यति गरिसक्नुभएपछि अब हामीले लाइन टुल प्रयोग गर्नुभए पनि हुन्छ, पेन टुल प्रयोग गर्नुभए पनि हुन्छ है चित्र बनाउनलाई। अहिले चाहिँ म कुन चित्र बनाउन खोज्दैछु त? यो चित्र हेर्नुहोस् है त। मैले लाइन टुलकै प्रयोग गरेँ। अब यहाँ लाइन मैले यहाँबाट स्टार्ट गरेँ। इक्वल भयो भने चित्र राम्रो देखिन्छ। त्यही भएर मैले यहाँ क्लिक गरेर सिफ्ट थिचेर तान्दैछु। यतिकोमा राखेँ। अब म पोइन्टर टुलमा गएँ। यस पछाडि फेरि यसलाई क्लिक गरेर मैले यहाँबाट साइज बढाउँदैछु। यहाँ साइज, यो लाइनको साइज बढाएको मैले। तपाईँहरूलाई कति आवश्यक पर्छ त्यत्रो राख्नुहोस् है। 6 को आवश्यक छ भने 6 को। अहिले जुम बढाएर हामीले नजिक ल्याएकोले निकै ठुलो देखिएको छ। तर प्राय हामी चित्र बनाउँदाखेरि 4 अथवा 6, 4 अथवा 6 पिटीको बनाउँछौँ। अब यही चित्रलाई हामीले डुप्लिकेट बनाउनु पर्यो भने के गर्नुहोस् त? अब यसलाई हामीले अल्ट थिचेर पनि तान्न सक्ने हुन्छौँ। तर कहिलेकाहीँ त्यसरी तान्दा चित्रहरू बिग्रिने हुन्छ, बाङ्गिने हुन्छ। त्यसो हुँदा हामीले के अरे कन्ट्रोल सिफ्ट डी गरिदिनु भने त्यहाँ डुप्लिकेट क्रिएट हुन्छ। र त्यसलाई डाउन कीबाट छुट्याउनुहोस्। हेर्नुहोस् त, मैले कन्ट्रोल सिफ्ट डी गरेको थिएँ अनि मैले अहिले मुभ टुलले सारेँ। अब फेरि हामीलाई यहाँबाट यस्तो छड्किराख्नु मन लाग्यो, तर कहाँबाट तान्ने? यो ग्रिड लाइन राख्नका कारण युज गर्नको लागि चाहिँ हामीलाई धर्का तान्न सजिलो होस् भनेर मैले ग्रिड लाइनको प्रयोग गरेको है। अब पेन टुलको प्रयोग गर्नु हुँदा नि हुन्छ। यो छड्केमा सम्मिश्रण गरेरै गरौँ। पेन टुलको पनि मैले प्रयोग गरेँ। यहाँ क्लिक गरेँ हेर्नुहोस् है। अब फेरि यहाँ क्लिक गरिदिएँ। अब यहाँ क्लिक गरेपछि यो पेन टुल चाहिँ सँगै आइरहेको हुन्छ। यसलाई चाहिँ डबल क्लिक गर्नुपर्छ। यति भइसकेपछि अब यसको पनि हामी साइज मिलाउन सक्छौँ। हामीले अहिले कति राखेको थियौँ त? 4 नै राखौँ। 6 राखेको थियौँ, 6 नै राखिदिनुहोस्। यतिसम्म भयो। अब सर म्यामहरूलाई यहाँ एङ्गलको जस्तो हामीले यहाँ एङ्गल राखेका छौँ, यो एङ्गल राख्न धेरै गाह्रो भएको थियो म्यामहरूलाई पेन टुलले। आज अलिकति त्यसलाई म थोरै परिवर्तन गर्दैछु। अहिले नाइफ टुलको हामी एकछिनमा बुझ्छौँ, तर पनि म यहाँ युज चाहिँ गरेर देखाउँछु है त। सर्कल लिनुहोस्। हेर्नुहोस् त, यो सर्कल त हामीले लिन सिकिसकेका छौँ। सर्कल तान्नुहोस्। कत्रो चाहिन्छ त्यो आधारमा कहाँनिर चाहिँ चाहिने हो त हामीलाई? यो भागमा राख्ने। ठुलै भयो नि केही फरक पर्दैन। र यसको सर्कलको बोर्डर साइज चाहिँ कत्रो हो त भन्दा
4 नराख्नुहोस्, एउटै भने राम्रो देखिँदैन, अलिकति घटाउनुहोस् 2 मा। अब नाइफ टुलको क्लास मैले अहिले आजकोमा जोड्ने भनेकै थिएँ। यो नाइफ टुल चाहिँ के गर्छ त भन्दा काट्ने हो। हामीले नाइफ भन्नु साथै घरमा सागसब्जी काट्न पनि प्रयोग गरे हुन्छौँ नि त। त्यसै गरेर यहाँ चाहिँ हामीले लाइनहरू, विभिन्न आकृतिहरूलाई काट्न सक्छौँ, टुक्र्याउन सक्छौँ। तर काट्ने बेलामा के हुनुपर्छ त, त्यो आकृति चाहिँ सेलेक्ट भएको हुनुपर्छ। यसरी हामी काट्न खोज्यौँ भने त काटिएन नि, यसले सेलेक्सन गरेको हुनुपर्छ। क्लिक गर्नुहोस् र नाइफ टुलमा जानुहोस् अनि कति क्षेत्रमा काट्ने हो, 2 साइड मैले यहाँ र यहाँबाट काटेँ। हेर्नुहोस् है, फेरि एकचोटि कन्ट्रोल जेड गरेँ मैले। फेरि मैले नाइफ टुलमै छु, अलिकति यहाँ अझै म जुम बढाउन चाहेँ सरमेमहरूलाई स्पष्ट होस् भनेर। हेर्नुहोस् त, अब मैले यहाँ नाइफ टुलको प्रयोग गर्दैछु। हामीलाई यो भाग चाहिँ चाहिएको छ, यति क्षेत्र चाहिँ पनि यहाँबाट यसरी काट्नुहोस्। हेर्नुहोस् त, यसले काटिसकेको छ। यहाँ हामीले डोरी काटे जस्तै हो। हेर्नुहोस् काटियो। अब यसलाई हटाउनलाई चाहिँ के गर्नु पर्छ, काटेको भाग 2 टुक्रा बनाउन यसले क्लिक गर्नुहोस्। एकचोटि बाहिर क्लिक गरेर भित्र आउनु हुँदा हुन्छ। हेर्नुहोस् त, अहिले यहाँ टुक्रा देखाइसक्यो। अब यसलाई चाहिँ हामीलाई आवश्यक छैन। म जुम घटाउँछु फेरि। हाम्रो फिगर यो। अब अहिले चाहिँ मलाई यो बाहिर भाग आवश्यक छैन, हटाइदिनुहोस्। यहाँ पेन टुलको प्रयोग गरिराख्नु परेन नि त, यसरी काट्न सकियो। त्यसै गरेर अर्को एङ्गल हामीलाई यहाँ पनि देखाउनु छ। के गर्ने त, यसैलाई क्लिक गरेर लिएर आउनुहोस्। कुन भाग राख्दा मिल्छ? अब यो भागमा अलिकति मिलेन, यतापट्टिको त मिल्छ नि त, यता पनि देखाउनु पर्ने छ। यसरी राखेर यो साइडमा हामीले मिलाउन सक्यौँ हैन। त्यहाँ पनि हामीले काटेर राख्न सक्छौँ। एउटै सर्कललाई हामीले कहाँ आवश्यक छ त्यहाँ टुक्र्याएर राख्न सक्छौँ। हेर्नुहोस् है, यसरी ताने। फेरि अब मैले बाहिर क्लिक गरेँ एकपल्ट अनि डिलिट। किबोर्डबाट त्यो सानो टुक्रा थियो, मैले डिलिट गरेँ। हेर्नुहोस् यसरी राख्न सक्छौँ। फेरि एकपल्ट म गरेर देखाउँछु। फेरि मैले अलिकति जुम बढाएँ। मैले अहिले नाइफ टुलको प्रयोग चाहिँ सिकाइरहेको छु। सर्कल लिनुहोस् अथवा इलिप्स र सिप थिचेर तान्नुहोस्, बराबरी तानिन्छ। त्यसरी तपाईँले यहाँ स्टक कति राख्नुहुन्छ राख्नुहोस्। मैले अहिले 2 राखेँ। अनि त्यस पछाडि तपाईँले नाइफ टुल लिनुहोस्, क्लिक गर्नुहोस् हैन, एक्टिभ हुन्छ। अनि कहाँनेरि काट्नु हुने हो त्यो ठाउँमा चाहिँ यसरी काट्दिनुहोस्। त्यसरी मुभ टुलमा जानुहोस् र तान्नुहोस्। हेर्नुहोस् त, मैले बाहिर क्लिक गर्नु भनेको थिएँ नि त अघि। बाहिर क्लिक नगरिकन तान्दाखेरि यसरी तन्क्यो। मैले अन्डु गरेँ अनि एकचोटि बाहिर क्लिक गरेर अब हेर्नुहोस् त, अब तान्दा त्यसरी तन्किँदैन, सट्ट छुट्यो। अब यसैलाई मैले तल लान खोजेँ। कहाँ चाहिँ भन्दा अब यसले यतापट्टि राख्न खोजेँ, यो साइडलाई चाहिँ राख्न खोजिरहेको छु है। फेरि नाइफ टुलले काट्नुहोस् अनि मुभ टुलमा एकपल्ट क्लिक गर्नुहोस् र बाहिरपट्टि क्लिक गर्नुहोस्। त्यसरी हामीलाई कुन चाहिँ भाग राख्ने हो त, यो चाहिँ हटाउनु पर्ने, हटाउनुहोस्। अब यसको पनि हटाइदिनुहोस्, त्यो मात्रै चाहिएको। यदि यो यहाँ चाहिन्छ भने थोरै यसरी मिलाएर राखिदिन सक्नुहुन्छ, यसरी पनि राख्न सकिन्छ। अनि जुम घटाउँ। अब फेरि यस पछाडि हामीले अब के छ त भन्दाखेरि अर्को के छ, यहाँ हेर्नुहोस् है। अब प्यारलल लाइन हामीले राख्न सक्छौँ, यो दुईटा बराबर छ भनेर हैन। एंगल त राख्यौँ, बराबर कसरी दिने त, प्यारलल लाइनको सिम्बल। अब पेन टुलकै प्रयोग गरिदिनुहोस्। यसरी यहाँबाट क्लिक गर्नुहोस् अनि यहाँ ल्याएर क्लिक गर्नुहोस्। एरो बनाउने अरू तरिका पनि छ, मैले अहिले पेन टुलको सिकाएँ। डबल क्लिक गरिदिनुहोस् यहाँ र त्यस पछाडि यसलाई अलिकति थोरै मिलाउनुहोस् र साइज पनि मिलाउनुहोस्। 4 को राख्नु भएको छ भने 2 को मात्रै राख्नुहोस् है यो पनि। अनि यसलाई अब दुईटा दिन चाहनुहुन्छ भने कन्ट्रोल शिफ्ट डी गरिदिनुहोस् र थोरै सार्नुहोस्, डुप्लिकेट गरेको यहाँबाट सरेन, मैले एरो की सार्दा यसरी। अब यो दुईटालाई हामी शिफ्ट थिचेर एउटै बनाउन सक्छौँ। शिफ्ट थिचेर क्लिक गर्नुहोस् अनि कन्ट्रोल जी गरिदिनुहोस्, ग्रुप हुन्छ। र त्यस पछाडि कन्ट्रोल सी गर्नुहोस् अनि कन्ट्रोल भी पनि गर्न सक्नुहुनेछ। तपाईले कन्ट्रोल शिफ्ट जी नगरिकन कन्ट्रोल सी गरेर कपी गरेर पेस्ट पनि गर्न सक्नुहुन्छ। यसरी हेर्नुहोस् त,
अब यहाँ हामीले लेख्नु पर्यो। लेख्नलाई हामीले हिजो अलिकति लेखेका थियौँ, थोरै सिकेका थियौँ। अब यो एमा क्लिक गर्नुहोस्। टेक्स्टमा किबोर्डबाट तपाईँले टी थिच्दा पनि एक्टिभ हुन्छ। किबोर्डबाट टी थिच्नु भयो नि एक्टिभ भयो। हेर्नुहोस् त, यो मैले डाइरेक्ट किबोर्डबाट टी थिचेको थिएँ, अथवा यहीँ क्लिक गर्नु भए पनि हुन्छ। अब हामी के गर्छौँ त, यहाँ क्लिक गरेर लेख्छौँ। अब यसको मेनु यहीँ आएको छ। तपाईँलाई एक्स्ट्रा मेनु चाहियो भने चाहिँ विन्डोजमा गएर टुलबारमा गएर टेक्स्ट गरिदिनु भए पनि हुन्छ है। यही कुराहरू यहाँ आएको छ। हेर्नुहोस् त, यहीँ भएका कुराहरू यहाँ छ। त्यसैले यी आउँदैछ भने हामीले किन एक्स्ट्रा टुलबार ल्याइराख्ने। मैले बन्द गरेर यहीँबाट सिकाएँ। तपाईँलाई कत्रो साइज चाहिन्छ छान्नुहोस्। 36 को चाहियो। कुनै लेटर लेख्दै हुनुहुन्छ, अल्फाबेट एबिसी होइन, ठुलो बनाउनुहोस्। त्यस पछाडि अनि यहाँ प्लेन भनेको ठाउँमा चाहिँ के छ हेर्नुहोस् त, बोल्ड, इटालिक, बोल्ड, इटालिक यी कुराहरू छन्। तपाईँलाई अब अक्षर चाहिँ मोटो चाहिएको छ भने बोल्ड बनाइदिनुहोस्। अहिले हामी प्लेनमै लेखेर हेरौँ न त, किन फन्ट साइज बढाइसकेका छौँ र मैले क्याप्स लक बालेर ए लेखेँ, क्यापिटल भयो। अब हामीले यहाँ नाम राख्नु छ यसलाई। हेर्नुहोस् है, यहाँ क्लिक गरेर तपाईँले कपी गर्नु भए नि हुन्छ यसलाई, अथवा कन्ट्रोल सिफ्ट डी गर्नु भए पनि हुन्छ। हेर्नुहोस्, कन्ट्रोल सिफ्ट डी गरेपछि मैले यहाँ डुप्लिकेट क्रिएट गरिसकेँ, आइसक्यो। तपाईँले यहाँबाट अल थिचेर तान्नु भए पनि हुन्छ। फोटोसपमा पनि गर्नुभएको थियो नि, यसरी तान्न पनि सक्नुहुन्छ। अब यसलाई एडिट गरिदिनुहोस्, यहीँ डबल क्लिक गर्नुहोस्। अब बी, त्यसरी यहाँ यसमा ल यसलाई चाहिँ यहाँ राखौँ मैले सजिलो क्रमशः नाम दिनलाई। सी अनि कपी गरेकै थियो, कपी गरेको रहन्छौँ हामीले, कन्ट्रोल सिफ्ट डी मात्रै गरेको रहेछौँ। अब मैले सीलाई चाहिँ कपी गर्दै हेर्नुहोस् है, कन्ट्रोल सी, त्यसरी कन्ट्रोल भी। अब यहाँ आइसकेको छ, सरी, कन्ट्रोल सी कन्ट्रोल भी। अब यसैमा हामी डबल क्लिक गरेर यसलाई डी बनाउँछौँ हो। त्यसै गरेर माथि पनि त हामीलाई नाम चाहियो, कन्ट्रोल भी, एफ, त्यस्तै गरेर यता कन्ट्रोल भी, ई बनाऊ यसलाई। यो नाम त क्रमशः तपाईँहरूले लेखिहाल्नुहुन्छ, एउटा लेख्ने विधि मात्रै सिकाउन खोजेको मैले। अब हामीलाई यहाँ डिग्री पनि छ, जस्तो यहाँ चाहिँ एक्स लेख्नु पर्यो, यहाँ डिग्रीहरू दिएको छ भने कसरी गर्ने, यहाँ प्रश्नवाचक चिन्ह होइन, ती कुराहरू पनि त राख्नु पर्यो। मैले यसमा क्लिक गरेँ। अब तपाईँलाई डिग्री कतिमा राख्ने त, यी अक्षरहरू अघि हामीले 36 मा राख्यौँ, 36 मै राखेर जाँदा नि भयो। किन यति ठुलो अक्षर प्रयोग गर्दैछौँ भन्दा हामीले एक्सपोर्ट गरिसकेपछि त्यो चित्रहरूलाई सानो बनाउनु पर्ने हुन्छ। बनाउने बेला ठुलो बनाएका हुन्छौँ, पछि सानो बनाउँदा चाहिँ ती अक्षरहरू नचिनिने हुन्छ। त्यसैले ठुलो सेपमा ठुलै अक्षर राखेर बनाइदिनुहोस्। अब मैले अहिले यहाँ डिग्री लेख्न खोज्दैछु, 120 भयो। अब डिग्री तपाईँले यहाँ सुपर स्क्रिप्ट खोज्नलाई त छैन, सुपर स्क्रिप्ट अहिलेसम्म चाहिँ मैले प्रयोग गर्दा भेटेको छुइनँ है। तपाईँहरूले भेट्नुभयो भने नि मलाई भनिदिनु होला। म चाहिँ कसरी गर्छु त भन्दा यसरी डिग्री यहाँ लेखिसकेँ, अनि यसैको कपी गरेर कन्ट्रोल भी गरेर अनि डिग्रीलाई चाहिँ के गर्छु त, यो लेखेको अङ्कहरूलाई चाहिँ हटाएर 0 मात्रै, अथवा तपाईँहरूले ओ राख्न पनि सक्नुहुन्छ। अनि यसको साइज घटाइदिनुहोस्। ल मैले 24 मा राखेँ। त्यस पछाडि यसलाई के गर्ने त, यसरी क्लिक गरेर यहाँ तल ल्याउँछु र यो डिग्री भयो। अब यस्तो डिग्री धेरैवटा चाहिन सक्छ। तपाईँहरूले सी थिचेर दुईटैलाई क्लिक गर्नुहोस् र कन्ट्रोल जी गरिदिनुहोस्, ग्रुप हुन्छ। त्यस पछाडि कन्ट्रोल सी अनि कन्ट्रोल भी। अब यहाँ डिग्री चाहियो भने हामीले के गर्ने भयो त, यहाँ त्यसैलाई एडिट गर्ने, यहीँ डबल क्लिक गरेर जान सक्छौँ। यहीँ भित्र क्लिक, यसरी डबल क्लिक गर्दा दिएन भने तपाईँले के गर्ने, एमा क्लिक गर्ने अनि यहाँ ल्याएर क्लिक गरिदिनु होला। अब यो चाहिँ कति डिग्री त, ल 30 डिग्री भनौँ, 30 डिग्री रहेछ। यतापट्टि स्पेस बढी भएकोले त्यो डिग्री चाहिँ माथि गयो। अब यता यसरी मिलाउनु पर्यो भने यसलाई अगाडिबाट स्पेस दिएर मिलाइदिनुहोस्, भयो। यसरी हामीले 30 डिग्री राख्यौँ।
अब त्यसै गरी हामीलाई एक्स चाहिएको छ अथवा वाई चाहिएको छ भने यसै कपी गरेर कन्ट्रोल भी गरौँ, यो त लेख्न सक्नुहुन्छ एक्स। अब स्मलमै लेखिदिउँ हामी एक्स। यति गरिसक्नु भएपछि एउटा फिगर बनाउनु भयो। अब यसलाई एक्सपोर्ट गर्ने कुरा भयो। अघि सर म्यामहरूलाई एक्सपोर्ट गर्ने कुराहरूमा अलिकति केही समस्या महसुस भएको थियो मलाई। के त भन्दा हामीले एउटा चित्र एक्सपोर्ट गर्दाखेरि एउटा यो भित्र भएका यो जति पनि भाग छ त्यो भरि भएको चित्र चाहिँ एक्सपोर्ट गर्दा एकैपल्ट आउँछ। अनि धेरैवटा चित्र यहीँ बनाएर राख्नु भएको थियो भने तपाईँले एक्सपोर्ट गर्दाखेरि त उता पनि चित्रहरू धेरैवटा जाने हो, तर तपाईँलाई कुनै निश्चित चित्र चाहिन सक्छ। त्यतिखेर त्यस्तो अवस्थामा चाहिँ के गर्नु पर्यो त, कि त त्यो चित्रलाई हामीले इनपुट गरेपछि काट्नु पर्यो, क्रप गर्नु पर्यो, होइन भने हामीले यहाँबाटै चित्रलाई चाहिँ सेपरेट चित्रहरूलाई चाहिँ एक्सपोर्ट गर्नु पर्यो। अब मैले यसलाई ग्रुप गरिराख्नु पर्दैन एक्सपोर्ट गर्नलाई, यत्तिकै तपाईँले एक्सपोर्ट गरिदिनु भए हुन्छ। तर यहाँ कतै सार्नु पर्यो भने चाहिँ तपाईँले ग्रुप गर्नुपर्छ। पोइन्टर टुलमा क्लिक गरेर यसरी घेरेर तान्नुहोस्, सेलेक्सन हुन्छ र किबोर्डबाट कन्ट्रोल जी अथवा मोडिफाईमा गएर ग्रुप गरिदिनुहोस्। हो, अब तपाईँले एक्सपोर्ट गर्नुपर्ने छ भने चाहिँ ग्रुप गरिराख्न आवश्यक छैन, त्यो सार्नहरूलाई मात्रै हो। अब म एक्सपोर्ट गर्न जाँदैछु, फाइलमा गएँ, त्यस पछाडि सेभ गरेर राख्नुहुन्छ। हामीले जहिले पनि एउटा कुरा के याद गर्नुपर्छ भने हामी एक्सपोर्ट गर्न त हतारिँदैछौँ, यो फाइल चाहिँ बाई मिस्टेक हामीले बनाउन मिस्टेक गऱ्यौँ, क्वेसन पनि प्रिन्ट गरिसक्यो। अब चेक गर्दाखेरि चाहिँ यहाँ 25 डिग्री रहेछ, एक्सपोर्ट पनि गऱ्यौँ, यसलाई पनि बन्द गरिदिउँ भने यो चाहिँ सेभ गरेको छैन भने त यो चित्र फेरि तपाईँले बनाउन झन्झट हुन्छ, बनाउनु पर्छ। त्यतिखेर के गर्नुहोस् त, पहिला तपाईँले सर हजुर नमस्कार। नमस्कार सर। यो हामीले यो 120 र 30 लेख्यौँ नि, हो बोरियालाई 60 चाहिँ बनाइदिउँ न। यो होइन, मैले सर यहाँ एउटा स्याम्पलको रूपमा मात्रै राखेको थिएँ। सेम्पल हो कि त्यही पनि अब अलिकति हेर्दा हजुर हजुर पुगेन, त्यहाँ टोटल गर्दा चाहिँ पुगेन। ल ल ठिक छ सर, मैले बनाएँ सर। हेर्दा मनैले मानेन। ठिक छ सर, मैले त्यतातिर चाहिँ क्यालकुलेसन नगरिकन एउटा स्याम्पल राख्नतिर मात्रै लागेँ। अब यसलाई हामीले त्यो पनि एउटा गल्ती पनि देखाउनु पनि थियो, त्यो पनि काम गरौँ नि सर। अब जस्तो हामीले त्यहाँ 30 राखेर एक्सपोर्ट गरेका थियौँ भने यो चित्रलाई चाहिँ हामीले एडिटेबल सेभ नगरिकन राखेको थियौँ भने त फेरि यति बनाउन झन्झट भयो। अब हामीले यसलाई के गर्ने त, सेभ गर्ने पहिला। यो सेभ चाहिँ मैले यहाँनिर यो सेभमा क्लिक गर्दा अगाडि नै सेभ भइसकेको थियो जस्तो छ, किन भन्दा यहाँ अब अन्टाइटलमा आएको छ, मैले यसलाई सेभ एज गरेर देखाउने भएँ। अब यहाँनिर सेभ एज मैले यहाँ फ्री एन्ड फिगर भनेर राखेको छु, तपाईँहरूले अब क्वेसन फिगर अथवा फर्स्ट टर्म एक्जाम फिगर भनेर राख्न सक्नुहुन्छ। अहिले यहाँ मैले बनाइसकेको सेभ गरिसकेकोले फिगर आएको छ होइन, नाम राखिदिउँ मैले म्याथ। अब जस्तो क्लास हुनसक्छ, कति क्लासको, सी ल मानिलिउँ 5 क्लासको, अनि क्वेसन नम्बर पनि हुनसक्छ, क्वेसन नम्बर 1 भनेर यसरी पनि हामी चिन्ह लगाएर पनि राख्न सक्छौँ। चित्र खोज्ने बेलामा खोज्दा हुन्छ नि त, त्यतिखेर क्लास 5 को 1 नम्बरको क्वेसन भनेर पनि राख्न सकियो नि त, 1 नम्बरमा क्वेसनमा भएको पिक्चर भनेर चाहिँ, अनि सेभ गरिदिनुहोस्। अब यसलाई बन्द गर्नुभयो, एक्सपोर्ट पनि गर्नुभयो होइन। म अलिकति यहाँ फेरि बिगारेरै गरेँ, 30 राखेँ है त। अब मैले यसलाई चाहिँ अब के गरेँ त, सेभ पनि गरेँ हेर्नुहोस् फेरि, अनि एक्सपोर्ट गरेँ। ल एक्सपोर्टमा नाम चाहिँ यही राखेँ, म्याथ C51, अनि सेभ गरेँ। पिएनजीमा राख्ने, केमा राख्ने यो छान्नुहोस् यहाँ लिस्टमा होइन, पिएनजी, अनि सेभ गरेँ मैले। अब हामीले प्रिन्ट गरेर अथवा माइक्रोसफ्ट वर्डमा ल्याएर राख्यौँ र साथीहरूले अब क्वेसन दिनुभएको थियो उहाँहरूलाई अथवा आफैले पनि, अनि इन्सर्ट गरिसकेँ। माइक्रोसफ्ट वर्ड खोलेर मैले इन्सर्ट गरेँ। हाम्रो पिक्चर यही हो, यसलाई इन्सर्ट गरेँ। यहाँ ल्याइसकेर सबै मिलाइसकेपछि अनि प्रुफ हेर्दा चाहिँ के भयो त भन्दा यहाँ गल्ती गरिएछ।
हेर्नु त यहाँ गल्ती भएछ। ओहो 120 र 30 डिग्री मात्रै भयो जम्मा। यो एउटा स्ट्रेट एङ्गलमा त सिधा रेखामा त 180 डिग्री बन्छ। गल्ती भएछ। अब यदि हामीले यो पिक्चरलाई सबैलाई बन्द गरिसकेका थियौँ र यो पिडिएफ के अरे फ्री ह्यान्डको फाइलमा चाहिँ सेभ गरेका थिएनौँ भने, यसरी खोल्दा यहाँ भेटिएन भने, अब यो पिक्चर त भेटियो, यसलाई खोलेर तपाईँले ओपन गर्न खोज्नुभयो भने यहाँ ओपन हुन्छ, तर एडिट छैन। यो पिक्चरको रूपमा छ। यसरी खाम जस्तो भएर आउँछ भने यो पिक्चर हो भनेर बुझ्नुहोस्। अब यहाँ एडिट गर्न सक्दैनौँ। 30 डिग्रीलाई कि त अब हातैले 60 डिग्री बनाउनु पर्यो, होइन भने के गर्नुहोस् त। अब यदि त्यस्तो अवस्था हुन जान्छ कहिलेकाहीँ हामीले गर्दै जाँदा, त्यसो हुँदा के गर्नुपर्छ त, जहिले पनि हामीले हाम्रो फ्री ह्यान्डको फाइललाई चाहिँ सेभ गर्नुपर्छ। यो फ्री ह्यान्ड फाइल अहिले मैले सेभ गरेको थिएँ, यसलाई ओपन गरेँ। अब तपाईँले यहाँ 30 को ठाउँमा 60 बनाइदिनुहोस्। हो, अब फेरि एक्सपोर्ट गर्नुहोस्। एक्सपोर्ट। अब नाम त एउटै छ, तपाईँलाई अघि बिग्रिएको किन राख्ने, धेरैवटा किन झुकिन्छौँ। त्यसैमा क्लिक गरे पनि भयो, अनि सेभ गरिदिनुहोस्। यस भन्नुहोस्। अब चाहिँ माइक्रोसफ्ट वर्डमा गएर अब यो ल्याएकोलाई मैले डिलिट गरेँ र फेरि थोरै ह्याङ भए जस्तो देखिए यहाँ माइक्रोसफ्ट वर्ड। अर्थकै खुले जस्तो देखिँदैछ यहाँ। त्यो फ्री ह्यान्डको सबै सेपहरू पो त्यहाँ गएछ टुक्रेर। सबै सेपहरू ठ्याक्कै त्यहाँ त्यो पस्यो। चाहिँ कहिलेकाहीँ यस्तो देखिन्छ सर यसमा। फेरि मैले खोलेँ र इन्सर्टमा गएर पिक्चर। अब चाहिँ हामी त्यो पिक्चरलाई यहाँ ल्याउँछौँ। यही हो, हामीले एडिट त्यसैमा राखेका थियौँ। अब यति भइसकेपछि सुध्रेर आयो नि त। यति कार्य चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ। त्यो जुन बनाउनु भएको हुन्छ फ्री ह्यान्डमा पनि सेभ गर्न चाहिँ बिर्सिनुहुन्न, डाइरेक्ट एक्सपोर्ट नगर्नु होला भन्न खोजेँ। अनि हाम्रो बानी कतिपय सर म्यामहरू हामीले गर्दा पनि हामीलाई पनि कहिलेकाहीँ हतार हुँदा हामीले के गर्छौँ भने यसरी ग्रुप सेलेक्सन गरौँ, ग्रुप गरौँ, कन्ट्रोल जी गर्छौँ, अनि यहाँबाट कन्ट्रोल एक्स गरेर बोकेर लान्छौँ, त्यसरी माइक्रोसफ्ट वर्डमा लगेर पेस्ट गरिदिन्छौँ। हेर्नुहोस् त, पिक्चरमा नि फरक आउँछ यसरी ल्याउँदाखेरि। आउन चाहिँ आउँछ है, फेरि तपाईँहरूले ल्याउनु हुँदा यहाँ आउँछ, तर के छ हेर्नुहोस् त, पिक्चरमा पनि क्वालिटीमा फरक छ। छिटोको लागि त यसरी ल्याउन सकिन्छ। हेर्नुहोस् त, पिक्चरको क्वालिटी फरक छ। हेर्नु यहाँ चाहिँ थोरै तन्किएको जस्तो अथवा ब्लर जस्तो देखिन्छ भने यहाँ क्लियर छ। यसरी पनि ल्याएर राख्न सक्नुहुन्छ, तर त्यसरी ल्याएर बनाउनु भएको चाहिँ बिग्रियो भने तपाईँले फेरि एडिट गर्ने ठाउँ हुँदैन। त्यसैले यो बनाइसकेर यहाँ सेभ चाहिँ गर्न नबिर्सिनुहोस्। यो एउटा बनाइसकियो। अब मैले यसलाई अर्कै पेज ल्याएर बनाउँछु, यसैलाई एडिट नगरौँ। सेभ गर्ने भन्दैछ, मैले यसले नो गरेर गएँ। फेरि न्यू। त्यस पछाडि अब अर्को हाम्रो के छ त भन्दाखेरि, ल यो विज्ञानको कुरा पनि यहाँ सँगै छ। अलिकति मैले माउस नि जस्तो यो सेप बनाउनु पर्यो, कसरी बनाउने त अब यसलाई? सजिलो छ। तपाईँले एउटा यहीँबाट पोलिगन लिएर त्रिभुज रहँदै रहेछ, यसैलाई तानिदिनुहोस्। सिधा बनाउनु हुँदा नि हुन्छ, पछि यसलाई घुमाउन सक्छौँ। त्यसरी यहाँनिर साइजहरू यसरी बोर्डर साइज मिलाउनुहोस् र यसलाई अब कहाँ राख्ने, त्यसरी पेन टुलको प्रयोग गरिदिन सक्नुहुन्छ। क्लिक, अनि कहाँनिर चाहिन्छ डबल क्लिक गर्नुहोस् र यसमा गएर छान्नुहोस्। हो, यसरी अहिले हामी बनाउन सक्छौँ। यसमा हामीले राख्न सक्छौँ। अब यहाँ हामीले यी सेपहरूभित्र अब लेख्न त सकिहाल्नुहुन्छ, कति लेख्नुहुन्छ होइन। यसैमा गएर डबल क्लिक गरेर रोटेट गर्न सक्नुहुन्छ। हो,
त्यसै गरेर अब यहाँ धर्का तान्न सक्नुहुन्छ। अब यसमा धर्का तान्नलाई यहीँबाट तान्दिनुहोस्, यहाँदेखि यहाँसम्मको ल धर्का यसरी तान्नुहोस् अनि यहाँबाट सार्नुहोस्। त्यस पछाडि हामीलाई अब यहाँनिर लेख्नुपर्ने हो। यहाँभित्र जति लेख्नु भए नि हुन्छ। तपाईँलाई कत्रो साइज चाहियो, आफूले कस्तो मेटेरियल बनाउनु पर्ने छ त्यस्तै राख्नुहोस्। ल 250। अब के राख्नुहुन्छ हैन, त्यही राखिदिनुहोस्। अनि यसरी भित्र ल्याएर राखिदिनुहोस्। यहाँ पनि धर्का दुईतिर फर्केको धर्का राख्ने भए त्यही अनुसार गर्नुहोस् हैन। अब साइज चाहिँ सानो देखिएको छ र त्यहाँ एरो लागेको देखेको छैनौँ हामीले, अलिकति बढाउँ थोरै हो यसरी। अब यहाँ पनि हामीले के गर्न सक्छौँ त, अब यहाँ त्यही छोप्ने विधिले टाल्छौँ। यहाँ किन अक्षर लेख्नु पर्ने हुन्छ, यसरी। अब यहाँबाट हामी कलर फिल गर्छौँ। कस्तो कलर फिल गर्ने, सेतोले छोप्नु पर्यो नि त हामीले हैन। सेतोले छोपिदिनुहोस् र बोर्डर देखियो। बोर्डरलाई चाहिँ के गर्नुहोस्, यहाँ क्लिक गरेर डिलिट गरिदिनुहोस्। अब हामीले यहाँ के लेख्ने त, अरू यहाँ के छ त्यही लेख्नुहोस्। प्रश्नवाचक चिन्ह राख्नु पर्यो भने फेरि जानुहोस् हैन। कत्रो साइज चाहिन्छ, 36 को, अनि प्रश्नवाचक चिन्ह राख्नुहोस्। अब यहाँ चाहिँ हामीले प्रश्नवाचक चिन्ह राख्यौँ। यसरी विभिन्न तरिकाले यी चित्रहरू बनाउन सक्छौँ। अब हामीलाई यहाँ एरो चाहियो, माथिबाट एरो चाहियो। यसरी यहाँ एरो चाहिएको छ, मानिलिउँ यहाँनिर चाहिँ हामीले बल प्रयोग गरेका हौँ। अनि के गर्ने त, फेरि यसलाई क्लिक गर्ने अनि डाउन एरो चाहिँ चाहिएको। हामीले डाउन एरो छानौँ, कुन खालको चाहिन्छ। त्यसरी साइज बढाइदिनुहोस्, यसरी राख्न सक्छौँ यहाँ पनि। अब यसको पनि यता केही इफेक्टहरू छ, इफोर्टहरू हैन। त्यो इफोर्टलाई तपाईँले यहाँबाट यही सेपलाई कपी गरेर लान पनि सक्नुहुन्छ, अथवा यता आफैले क्रिएसन गर्दा पनि भयो नि त। यहाँनिर चाहिँ ल यसरी राख्यो अनि यहाँ साइज, धर्काको साइज अलिकति हामीले 2 राख्यौँ र यसको पनि दुईतिर फर्केको एरो राख्न सक्नुहुन्छ। कसरी राख्ने त, यदि अब तपाईँहरूले यहाँ सम्झिदिए हुनुहोला, सरले नाइफ टुलले काटिदिनु भयो पनि हुन्थ्यो, त्यसो गर्दा पनि हुन्छ। तर तपाईँहरूले यहाँनिर यदि एरो लगाउनु भएको छ भने चाहिँ के हुन्छ हेर्नुहोस् है। काट्दाखेरि एरो लाइयो, जुम बढाएँ है मैले अलिकति, यहाँ अहिले नदेखिन सक्छ, अघि नै बढाएको भए पनि हुन्थ्यो। अब यति भएपछि यहाँनिर चाहिँ मैले नाइफ टुलले काट्ने भएँ। अहिले यहाँ के भएन त, मैले सेलेक्सन गरिनँ। क्लिक गर्ने अनि यसरी हेर्नुहोस् त, काट्न साथै गाँठो परिसक्यो। के भयो त भन्दा यहाँ एरै आउँछ। यसरी जति ठाउँ काट्नुहोस्, एरो दिइसक्नु भएको छ भने त्यसको इफेक्ट आइहाल्छ। यसरी चाहिँ एरो निकाल्न सक्छौँ। अब यसैलाई हामीले मिलाउनु पर्यो भने के गर्ने त भन्दा एकापट्टिको चाहिँ हटाउनु पर्यो, नन गर्नुहोस्। यसको पनि अर्कोपट्टिको हटाउनुहोस् र यसरी नन गर्नुहोस्। यसरी पनि हामी राख्न सक्छौँ। अब यहाँ लेख्नु पर्यो भने त डाइरेक्ट यही लेखेकोलाई हामीले कन्ट्रोल सी कन्ट्रोल भी गरिदिँदा भइहाल्यो, यही ल्याउँदा हुन्छ। अब यसैलाई डबल क्लिक गरेर यहाँ केही लेखिदिनुहोस्। ल मैले अन्दाजी लेखेको है, कुनै मिस्टेक भएमा जानकारी गराउनु होला। मैले यहाँ खासै हिसाब गर्ने गरी चाहिँ गरेको होइन, यसलाई एउटा राख्ने तरिका मात्रै सिकाएको हो। अब यो धेरै ठुलो भएको जस्तो देखिन्छ यहाँ हैन। फन्ट साइज ठुलो भयो, अलिकति घटाउन सक्छौँ क्लिक गरेरै कन्ट्रोल ए। मैले 24 मात्रै राखिदिएँ र अब मिलाउनुहोस् हैन। यसको ठाउँमा अब हैन 15 थिएन 50 थियो भने नि 50 राखिदिनुहोस्, के फरक परेन। यसरी यो भित्र यसलाई चाहिँ म पुरै कालो बनाउँछु अथवा एउटा रङ भर्दिन्छु, मधुरो कलर भर्छु भने नि भर्न सक्नुहुन्छ। अलिकति मधुरो राख्नु। अब यसलाई पनि तपाईले के गर्न सक्नुहुन्छ त, एक्सपोर्ट गर्न सक्नुहुन्छ। एक्सपोर्ट त पक्कै तपाईलाई आयो होला, अब म एक्सपोर्ट गर्न सिकाइन।
अनि यसलाई मैले सेलेक्ट गरेर ग्रुप गर्न सक्छु कन्ट्रोल जी गरेर र अब कतै सारेर राखिदिन सक्छु। यसलाई चाहिँ अहिले मैले डिलिट गरेँ। सरी यहाँ अहिले चाहिन्छ मैले यसलाई एक्सपोर्टै गरेर राखेँ है त। डिलिट गरेछु। अहिले यहाँ मलाई आवश्यक पर्न सक्छ। अनि सेभ। तुलसी सर हजुर जस्तो यहाँ यी लेख्ने कुरा छ नि 250 एन मिटरहरू छन् नि हजुर यी हजुर कुरा त सधैँ एउटै नहुन सक्छन्। वर्डमा लगिसकेपछि यी कुरा परिवर्तन गर्न मिल्दैन होला। मिल्दैन। फेरि यहाँ आएर यसलाई चेन्ज गरेर लानु पर्यो है। हजुर हजुर ए हुन्छ सर त्यस हुन्छ। फेरि यसलाई मैले क्लोज गरेँ। नयाँ पेज न्यू। अब अर्को सेप हामीलाई के छ सर म्यामहरूलाई केही अब मैले यतापट्टि लान खोजेँ। यो सर्कल एउटा यो पनि बनाउन सक्नुहुन्छ होला। त्यही आधारमा मैले सबै बनाउँदिनँ, एउटा एउटा देखाएर थोरै स्याम्पलहरू बनाएर चाहिँ अगाडि बढाउन चाहन्छु। अनि यो सेप अब यो सेप हामीले बनाउन सिकौँ। एउटा हेर्नुहोस् है, जुम बढाएँ अलिकति मैले यहाँबाट। अब यहाँनिर हामीलाई फेरि भ्यूबाट रुलर सो गरौँ। अनि अब हामीले चाहिँ के बनाउनु पर्ने छ त भन्दा सेन्टर पत्ता लगाउनु छ। हेर्नुहोस् त हैन, ओ भनेको सेन्टर छ। यो चाहिँ ठ्याक्कै सेम साइजमा मिलाउनु पर्यो भने हामीले ग्रिड लाइनहरूको प्रयोग गर्यौँ भने सजिलो हुन्छ। यो बीचको डिफरेन्सलाई पनि राख्न सजिलो हुन्छ। त्यसो हुँदा हामी के गरौँ त यो रुलरको प्रयोग गरेर ग्रिड लाइन ताने पनि हुन्छ अथवा ग्रिड गरेर गाइडलाइन तानेर गर्नुभए पनि हुन्छ अथवा ग्रिड गरेर जानुभए पनि हुन्छ। मैले ग्रिड गरेर गएँ र अब चाहिँ यहाँ सर्कल लिँदैछु। तपाईहरुले सर्कल सिफ्ट थिचेर तान्नु भयो नि हुन्छ, पछि आफै मिलाउन पनि सक्छौं। त्यो विधि पनि मैले सिकाएको छु। अब यति गरिसक्नु भएपछि हाम्रो सेन्टर चाहिँ कुनलाई मान्ने त ल हैन। यहाँ डबल क्लिक गरेर अब सेन्टर यसरी डबल क्लिक गरेर हेरेर अनि यहाँबाट यसरी मुभ टुलले सारेर पनि गर्न सक्छौं। यो चाहिँ हाम्रो सेन्टर हो। यहाँनेरि चाहिँ सेन्टर हो भनेर राख्यौं। अब त्यो सेन्टर चिन्नलाई गाह्रो हुन सक्छ। पछि तपाईले यहाँ एउटा सर्कल सानो लिइदिनुस् हैन, र यसलाई कलर भर्दिनुस्। त्यसपछि सेन्टर यो भनेर हामीलाई थाहा भयो। के बनाउँदैछु त म यो सेप बनाउँदैछु है। अब हामीले त्यस पछाडि के गर्नु पर्यो त अब यहाँबाट लाइन तान्नु पर्यो। अब यहाँनेरि सम्मको एउटा अनि अर्को यहाँ ग्यापिङ पनि मिल्नु पर्छ। त्यसो हुँदा अब पेन टुलकै प्रयोग गर्नु भए पनि हुन्छ। यहाँ मैले क्लिक गर्दैछु। त्यस पछाडि एउटा यहाँ ल्याएँ अनि फेरि यसैलाई मैले यहाँ लगेर जोडेँ। अब यसलाई चाहिँ मैले केन्द्रमा लगेर जोडेँ। त्यस पछाडि फेरि यहीँ ल्याएर अब इन्ड गर्दैछु। ओ सरी, यहाँ मिस्टेक भयो। केन्द्रमा त्यहाँ पोइन्टमा परेन, अर्को ठाउँ परेकोले हट्यो। फेरि यसै गरेँ मैले। क्लिक गरिसकेपछि अब यसको साइजहरू मिलाउन सक्नुहुन्छ। कत्रो चाहिन्छ 4। त्यस पछाडि अर्को कस्तो छ हेर्नुहोस्। छेउको साइज चाहिँ हामीले बढाइनछौँ सर्कलको। यसलाई पनि बढाइदिनुहोस्, एउटै खालको होस् 4 हैन। अब यहाँ थोरै नमिलेको जस्तो देखिन्छ। यसलाई भरे यहाँ क्लिक गरेर चाहिँ हामी यसरी मिलाउन सक्छौँ। एरो कीको प्रयोग गरेर थोरै तान्न ओर्न सकिनेछ। अब यस पछाडि अर्को के छ त हेर्दै गरौँ। त्यस पछाडि अब हामीले यहाँ माथि फेरि अर्को बेसमा त्यही आर्कमा चाहिँ अर्को त्रिभुज रहेको छ। अब हामीले फेरि पेन टुलकै प्रयोग गरौँ र यसको केन्द्र हामीले हेर्नुहोस् त, यदि यो ग्रिड लाइन नराखे भए यहाँ सिधा कहाँ हो भन्ने थाहा हुँदैन थियो र बाङ्गो टेढो चित्र बन्न सक्थ्यो। मैले फेरि यहीँ क्लिक गरेँ अब र यो पोइन्टमा लाँदैछु। हाम्रो सेन्टर त यहीसँग छ भन्ने सजिलो भयो नि त हेर्नलाई। अनि यहाँ क्लिक गरिदिनुहोस्। अब यहाँ चाहिँ डबल क्लिक। अब यति गरिसक्नु भएपछि पोइन्टर टुलमा जानुहोस् र यहाँबाट साइज बढाउनुहोस्। ल, अलिकति माथि बढी गएको देखियो।
थोरै तान्नु डाउन एरो कि हो। यति भइसकेपछि अब हामीले लेख्ने कुराहरू भए। यहाँ लेख्ने कुराहरू के छ? अब यहाँ एङ्गलहरू बनाएको रहेछ हैन? यी एङ्गलहरू बनाउनुहोस् अनि नामहरू लेखौँ। अब नामहरू धेरैवटा म लेखिनँ, यो एङ्गलहरू चाहिँ बनाउन एकचोटि रिभाइज गराउँछु अनि त्यसपछि एउटा दुईवटा नाम लेखेर चाहिँ तपाईहरुले एक्सपोर्ट पनि गर्न सक्नुहुन्छ है। मैले त्यति मात्रै गराउन त्यति मात्रै गराउन खोजेँ। अब अहिले हामीलाई सर्कल अहिले पनि सर म्यामहरूलाई यहाँ एङ्गल राख्नलाई हिजो धेरै गाह्रो भएको थियो। आज त्यही भएर मैले अलिकति नाइफ टुलको प्रयोग गरेर चाहिँ त्यसलाई सजिलो बनाइदिएको छु। यसरी क्लिक गर्न तान्नुहोस् सर्कल। अब नाइफ टुल लिनुहोस् अनि के गर्नुहोस्, अझै देखिएन भने जुम बढाउनुहोस् हैन। काम गर्न पनि सजिलो हुन्छ, आँखालाई पनि समस्या हुँदैन जुम बढाएर काम गरिदिनु भयो भने। अब यहाँबाट काट्नुहोस् यसलाई। यो सेलेक्सन चाहिँ भएको हुनुपर्छ है। जुन फिगर काट्दै हुनुहुन्छ त्यो फिगर चाहिँ सेलेक्सन भएको हुनुपर्छ। हेर्नुहोस् त। अब तपाईलाई तल भागमा चाहिएको छ। अब यसैलाई हामी यहाँ त्यही गर्छौँ। यसैमा गएर अब यहाँ यसरी राखिदिन्छौँ नाइफ टुल। यसो गर्ने अनि फेरि यसमा क्लिक गरेर डिलिट गरिदिनुहोस्। भयो। अब डिग्रीहरू त तपाईले लेख्न सक्नुहुन्छ। यहाँ भित्र पनि छ भने त्यसलाई पनि त्यसै गरिदिनुहोस्। ल अब मैले एउटा थोरै लेख्नलाई चाहिँ सरी झन् बढाएँ, मैले जुम घटाएँ। त्यसरी अब के छ त हाम्रो हेर्नुहोस् है। यहाँ अब डिग्रीहरू छ। यहाँ एक्स हामीले यो ओ भनेको सेन्टर पोइन्ट हो अनि एक्स 120 सुपरस्क्रिप्टहरुमा हाम्रो यहाँ फ्री एन्डमा चाहिँ छैन। त्यही अङ्क लेखेर अनि हामी राख्छौँ। जस्तो 120 डिग्री छ हैन त सर। त्यसपछि अब यसलाई बाहिर क्लिक गर्नुहोस्, यसलाई लगिदिनुहोस् यहाँ। फेरि यसैको डुप्लिकेट गर्नुहोस्, कन्ट्रोल सी अनि कन्ट्रोल बी र अब यसैलाई हामी साइज घटाएर माथि राख्छौँ। मैले 100 लाई चाहिँ राखेँ र अरू काटेँ। अब साइज मिलाउँ। ल 18 मात्रै राखेँ अनि यसलाई यसरी ल्याउनुहोस्। हो। अब यहाँबाट हामीले यसरी मिलाउन सक्छौँ। यति भइसकेपछि अरू लेख्ने कुराहरू त पक्कै सक्नुहुन्छ। अब एबीसीडीहरू यहाँ क्लिक गर्ने अनि लेख्न सक्नुहुनेछ। हैन, कहाँ राख्ने त्यो अनुसार राख्नुहोस्। यसरी पक्कै पनि यसलाई गर्न सक्नुहुन्छ। ल एक्सपोर्ट गर्ने कुरा त क्लियर हुनुहुन्छ सरहरू? च्याटमा पनि केही कुरा छैन रहेछ। अब यसलाई क्लियर भयो भने अब हामीले यो ग्रिड लाइनहरू आवश्यक छैन भने हटाउनुहोस् है। अब चित्र हामीलाई स्पष्ट देखिन्छ। ग्रिड लाइन हुन्जेल चाहिँ कस्तो कस्तो देखिया थियो। यसरी यो बनाउन सक्छौँ र यसलाई पनि मैले अब हटाएँ। अर्को शेपमा जान्छु। जस्तो यो तपाईले शेप बनाइसक्नु भएको छ है। एउटा अब थोरै टुल्सलाई पनि मैले थप्न चाहे। ग्रुप गरेँ। मोडिफाईबाटै ग्रुप गर्नु भयो नि हुन्छ यहीँबाट पनि। अब यसलाई अलिकति सानो बनाऊ है। मैले सिप थिचेरै तानिरहेको छु, सानो बनाएँ। अब सँगै यहाँ टुल्स अघि मैले भनेको थिएँ, यी टुल्सहरू स्केल अनि फ्री फ्रेम, फ्री फर्म अनि त्यसपछि इरेजर अनि नाइफ टुल। नाइफ टुलको त हामीले प्रयोग गर्यौँ। अब यसले चाहिँ के गर्छ एकचोटि हेरौँ है। स्केल टुल मैले यहाँ हेर्नुहोस् त, स्केल टुलमा क्लिक गर्न साथै यस्तो आयो। अब यसो गरेर ताने हेर्नु त यो चित्र चाहिँ के हुँदैछ, माउसको क्लिक गरेर मैले सारिरहेको छु। माउसलाई मात्रै, चित्र आफै सरै सरेन। हेर्नुहोस् कता चाहिन्छ त्यस्तै बनाउन सकिन्छ। यो चित्र चाहिँ कसरी मोडिफाई गर्ने हो, स्केलमा यो मोडिफाई भइरहेको छ। यसरी खेप्चाउनु पनि सक्यो, यता तान्दिन पनि सक्नुहुन्छ है। स्केलको आधारमा चाहिँ यो चल्छ। मैले फेरि कन्ट्रोल जेड गरेँ। त्यस पछाडि अर्को छ यहाँ सँगै रोटेट, घुमाउने। यसलाई हामी घुमाउन सक्छौँ। कति घुमाउने हेर्नुहोस् है। यो एउटा बक्स देखिनुको अर्थ त्यहाँसम्म घुम्छ भनेर बुझ्नुहोस्। यतापट्टि पल्ट्यो अहिले। जुम बढी भएकोले तपाईहरुले देख्न सक्नु भएन।
अब मैले फेरि यसमै गएँ र यसरी तान्नुहोस्। यो कता जति बढी तन्काउनु भयो त्यति ठुलो जस्तो धर्काहरू पर देखिन्छ। अनि नजिकैबाट लानु भने बिस्तारो हुन्छ, अलिक परबाट लानु भने चाहिँ ऊ छिटेर एकैचोटि वात्त हुन्छ। यो सेपको नजिकबाट यसो गर्नुभयो भने चाहिँ त्यही अनुसार बिस्तारो कार्य गर्न सकिन्छ। यो चाहिँ पिक्चरहरूलाई गुमाउने कुराहरू भए यसरी। अनि त्यसै गरेर यहाँ अर्को छ रिफ्लेक्ट। तपाईँले यो चित्र जहाँ बनाउनु भएको छ ठ्याक्कै अर्कोपट्टि त्यही ठाउँमा चाहियो भन्नुहुन्छ भने तपाईँले यसलाई कन्ट्रोल डी गरेर डुप्लिकेट बनाउनु भएको छ र यतापट्टि क्लिक गरिदिनु भने ठ्याक्कै यतापट्टि अर्को चित्र आउँछ। हेर्नुहोस् त, सिधा राख्नलाई सजिलो भयो नि त। फेरि हेर्नुहोस् है, मैले यसलाई डिलिट गरेँ। ल यो चित्र चाहिँ हामीलाई यहाँनिर राख्नु थियो, अर्को चित्र यतापट्टि राख्नु छ। मैले यसले कन्ट्रोल सिफ्ट डी गरेँ र फेरि म कुन टुलमा छु त, रिफ्लेक्ट टुलमा। यहाँबाट चाहिँ क्लिक गरेँ। हेर्नुहोस् त, अर्को टुल उता अर्को सेप आयो। यसरी हामीले कुनै डिजाइनिङ गर्दा यो रिफ्लेक्ट टुलको प्रयोग गर्न सक्छौँ। मैले यहाँ सँगसँगै जोडेर चाहिँ तपाईँहरूलाई यतापट्टि कुरा पनि जोडिहालेँ। अब यसलाई मैले यहाँ सकेँ। अर्को सेप अब फेरि यहाँ एउटा टुल बाँकी छ अनि इरेजरको बाँकी छ, त्यसलाई फेरि जोड्छु अहिले म। अब फेरि अर्को सेपमा लान्छु। सर हजुर, अस्तिको मेरो प्रोग्राम हेर्नै पाइनँ मैले। मेरो यो उनै आएको छैन, फ्री ह्यान्ड नै आएन। ए इन्स्टल गर्नु भएको छैन? गरेको सर, अनि खोइ त्यसपछि चाहिँ आएन। ए अहिले एकैछिन स्क्रिनमा यहाँ सक्छु कि म्याम पढाउने कुरा सिकाउने कुरा, अनि त्यस पछाडि ल म्याम। तुलाई सर हजुर हजुर, यो जुन एरो यो कोठा छ नि, यसमा यो फ्री ह्यान्ड भित्र यो कोठा, यो कोठा भन्दा बाहिर गएर यो काम गर्न सकिन्छ सकिँदैन? सकिन्छ। बाहिर सेभ गर्ने बेलामा चाहिँ भित्र ल्याउनु पर्यो? होइन, सेभ गर्ने बेला नि बाहिरै गर्नु भए नि हुन्छ। यसलाई चाहिँ हामीले पछि प्रिन्ट गर्दा चाहिँ यो भित्र हुनुपर्छ, अहिले बाहिरको प्रिन्ट हुँदैन क्या सर। ए प्रिन्ट गर्ने साइज हो यो? एरिया हो, हजुर। अब जस्तो अहिले म चित्रलाई बाहिरै बनाउन सक्छु। अब एउटा चित्र बनाउन खोज्दैछु म, यो चित्र बनाइदिन खोज्दैछु। हेर्दा सजिलै छ हैन, सजिलैसँग बनाउन सक्छौँ। एउटा सर्कल लिउँ हो, सर्कलको बोर्डर राख्नुहोस् अथवा इलिप्स भन्ने पनि भयो हैन हामीले यसलाई। अनि छान्नुहोस् बोर्डर कत्रो चाहिन्छ। त्यस पछाडि अब त्यस्तै बनाउनु पर्ने भएकोले मैले कन्ट्रोल डी गरेँ र यस पछाडि यहाँ हेर्नुहोस् है, दुईटा सर्कल छ यहाँ। त्यस पछाडि म यो टुलमा क्लिक गर्दैछु सफ्ट सिलेक्सनमा। सफ्ट सिलेक्सनमा क्लिक नगरुन्जेलसम्म यहाँ तपाईँले कहीँ ठिक्क अर्को देख्नुहुन्न है। हिजो त्यो कुरो गर्दिन खोज्दै थिएँ, फेरि एकैचोटि धेर हुन्छ भनेर मैले त्यसलाई सो गराउन चाहिनँ। अब यहाँनिर काहीँ न काहीँ एउटा यसमा क्लिक गर्न साथै हेर्नु त, यसले चाहिँ के गर्छ त भन्दा यो सर्कललाई चाहिँ विभाजन गरिदिन्छ। हाफ सर्कल, क्वार्टर कस्तो बनाउनुहुन्छ त्यो आधारमा चेन्ज गर्न सक्नुहुन्छ। अब यहाँ यतिकै घुमाउँदा चाहिँ तपाईँहरूले 90 डिग्री भएको छ कि छैन भनेर हेर्नु पर्यो। यदि तपाईँले ग्रिड लाइनको प्रयोग गर्नुभयो भने त सिधा ग्रिड लाइनमा राखेर पनि गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् त है, अब यो सेपमा चाहिँ तपाईँलाई लाग्दै होला सरले यहीँ धर्का तानेर कोठा बनाइदिनु भएको भए नि त हुन्थ्यो नि, होइन? त्यस्तो लागिराखेको होला। त्यतिखेरको धर्का तानेर चाहिँ तपाईँले कलर फिल गर्न सक्नुहुन्न क्या। त्यही भएर चाहिँ मैले यहाँ त्यही सर्कललाई चाहिँ क्वार्टर बनाएर राखेँ। यसमा क्लिक गरेँ। त्यस पछाडि अब तपाईँलाई कस्तो यहाँबाट प्याटर्न भन्ने चाहिँ प्याटर्न खोज्न सक्नुहुन्छ। हेर्नुहोस् त, प्याटर्न अब धेरै भयो भने अलिक घटाएर हामी अरू पनि थुप्रै छन् प्याटर्नहरू राख्न सक्छौँ। कस्तो प्याटर्न हामीलाई आवश्यक पर्छ त्यस्तो राख्न सक्छौँ। यदि तपाईँले यहाँ लाइन तानिदिनु भएको थियो भने चाहिँ हेर्नुहोस् है, मैले यसलाई हटाएँ, टुक्रा छ होइन। यहाँ फ्री ह्यान्डमा हामी यसरी नै अरू चित्रमाथि चित्र राख्दै राख्दै विभिन्न किसिमका चित्रहरू बनाउन सक्छौँ। अब मैले धर्का तानेर चाहिँ गर्दा हुन्छ कि हुँदैन भन्ने कुरा थियो। थोरै धर्का तानेर हेरौँ, सिप थिचेर तानौँ, डबल क्लिक गरिदिनुहोस् अथवा लाइन टुलको प्रयोग गर्नुभए पनि हुन्छ है तपाईँहरूले यहाँ। ल फेरि मैले लाइन टुल प्रयोग गरेँ। ल यसरी हेर्नुहोस् त, पार्टिसन त भयो। अब तपाईँले रङ चाहिँ एउटा कोठामा मात्रै छाया परेको, एउटा कोठा मात्रै थियो। अब यो कोठामा छाया पार्नुपर्ने थियो, तपाईँले यहाँ क्लिक गरेर छाया पार्न खोज्दै हुनुहुन्छ।
हेर्नुहोस् त सबैमा लाग्यो। त्यो धर्काले केही काम गरेन। त्यस्तो हुँदा के गर्नु पर्यो त हामीले त्यही सर्कललाई अथवा पेन टुलको प्रयोग गरेर पनि गर्न सक्नुहुन्छ। तर पेन टुलले त यहाँ धेरै झन्झटिलो हुन्छ। आखिर यही सर्कललाई चाहिँ हामी सेमी सर्कल, हाफ सर्कल बनाउन सक्छौँ भने त्यसैको प्रयोग गरौँ। अनि यसलाई चाहिँ यहाँ ल्याएर राखिदिनुहोस्। अब हामीले धर्का तान्दा मिस्टेक भएको छ भने यहीँबाट पनि थाहा हुन्छ। अलिकति धर्कालाई चाहिँ हामीले धेरै यो धर्का चाहिँ धेरै मुनि राखेका रहेछौँ। अब बाँकी सेपलाई चाहिँ पार्टिसन गर्न यही धर्काको हामी युज गर्न सक्छौँ। कलर लाउनेमा चाहिँ त्यसैलाई गरिदिनुहोस् यसरी। अब यहाँ साइज त मिलेन नि त, एउटै बनाउनुहोस् साइज। कतिको थियो हैन, यसैलाई क्लिक गर्नुहोस् र फेरि यहीँ जानुहोस्, अर्को साइज राख्नुहोस्। हेर्नुहोस् त यसरी सजिलो हामी फ्र्याक्सन बनाउन सक्छौँ। भयो। अब यसलाई तपाईँले बोकेर यता ल्याएर राख्न पनि सक्नुभयो, बाहिर चित्र बनाउन सक्नुभयो। अब मैले कन्ट्रोल जी गरेँ, ग्रुप गरेँ। अब यता ल्याएर राखिदिनुहोस्। एक्सपोर्ट गर्ने कुरा त तपाईँले गर्नुभएकै छ। यो एउटा चित्र भयो। त्यसै गरेर अर्को हाम्रो के छ त अब सेट। यो सेटसँग सम्बन्धित छ, सेटको यो कुरा। अब सेटको बाँकी छ, हामी सेट पनि गर्छौँ। त्यसलाई पनि कलर लगाउनेहरू यसरी स्याडोहरू राख्ने गर्छौँ। यो सँगै अब एउटा यहाँ थप्न खोज्दैछु म। यो टुल फ्री फ्रम भन्ने छ, यसलाई चाहिँ फ्री फ्रमले चाहिँ के गर्छ हेर्नुहोस् है। सेलेक्सन चाहिँ भएको हुनुपर्छ है तपाईँहरूले। अब यहाँ ग्रुप भएकोले यसले काम गर्न दिएन। यहाँ यसलाई चाहिँ हामीले यहाँ ग्रुप गरेका छौँ, त्यसैले ग्रुप गरेकोले यसले केही काम गरेन। ल यसलाई मैले अहिले डिलिट गरेँ र सर्कल ल्याएँ। हेर्नुहोस् है। अब फेरि म कहाँ जान्छु त, यही फ्री फ्रम टुल भन्ने छ, यसैलाई मैले प्रयोग गरेँ। हेर्नुहोस् त अहिले अघि ग्रुप भएकोले चाहिँ भएन। यसले चाहिँ हामीले सेप परिवर्तन गराउन सक्छौँ। अब राज सरले पत्ता बनाउनै सकिन भन्नुहुन्थ्यो, अब पत्ता बनाउन सक्नुहुन्छ। हेर्नुहोस् त सर्कल तान्नुहोस्, यो फ्री एन्ड टुलले एकातिरबाट तानेर तन्काइदिनुहोस्। हेर्नुहोस् त हिजो मैले बनाएकै जस्तो पत्ता भयो कि भएन हो। अब यसमा कलर भरिदिन सक्नुहुन्छ, फिलबाट भर्नुहोस्। अनि मैले त्यहाँ के अरे ग्रेडियन्टको प्रयोग गरेको थिएँ, ग्रेडियन्ट लगाइदिनुहोस्। त्यस पछाडि अर्कोपट्टि अलिक गाढा बनाऊ होइन। यसरी नै हिजो पत्ताको एउटा सृजना गरेका थियौँ। यसरी पत्ता बनाउन सक्नुहुन्छ। अब तपाईँलाई बोर्डर हटाउनु पर्यो भने बोर्डरको यो स्ट्रोक चाहिँ डिलिट गरिदिनुहोस्। त्यति भएपछि त पत्ताको रूप आयो नि। फेरि अझै छ त्यही सर्कलबाट मैले फेरि थोरै जोडेँ। तपाईँहरूलाई मिश्रण गरेर दिइरहेको चाहिँ एकको चित्र मात्रै बनाउँदा पनि तपाईँहरूलाई यो त हिजै गरेको थियो भन्ने महसुस भइरहेको हुनसक्छ। त्यस पछाडि मैले ड्र्यागन टुल भन्ने छ, यसलाई प्रयोग गरेँ। सेलेक्सन चाहिँ भएको हुनुपर्छ है। हेर्नुहोस् है, यहाँ अघिसम्म सर्कल थियो, मैले तन्काउँदै लाँदैछु यतापट्टि माउसलाई। हेर्नुहोस् त के भयो, च्यातिएको झुत्रा जस्तो चाहिँ भयो र्याज होइन। यसरी सेपहरू हामी बिगार्न सक्छौँ, अर्को रूप निकालिदिन सक्छौँ। मैले फेरि यसलाई कन्ट्रोल जेड गरिदिएँ। त्यस पछाडि यहाँ सँगै अर्को एउटा छ बेन्ड टुल, यसले बेन्ड गर्न सकिन्छ। हेर्नुहोस् स्क्वायर थियो, अर्को रूप आयो। यसरी चेन्ज गर्न सक्छौँ यदि हामीले स्क्वायर ल्याएको भए। यो स्क्वायर छ, फेरि यही बेन्ड टुलमा छौँ हामी। हेर्नुहोस् त रुमाल जस्तो आकृति भयो। अब कुनै भागलाई हामी तान्न सक्छौँ। पेनको निडिल जस्तो भयो होइन। यसरी हामी सेपहरूलाई यो टुलको प्रयोग गरेर चाहिँ यहाँ भएका टुलहरूले चाहिँ सेपलाई चाहिँ हामी परिवर्तन गर्न सक्छौँ। यसलाई मैले डिलिट गरेँ र फेरि अब हामीलाई अर्को के छ त, सेटको कुरो गरेको थिएँ मैले। सेटको चित्र बनाउन सिकाउँदैछु। अब सेटमा हामीले युज हुने भनेको रेक्टेङ्गल र अलिकति जुमलाई थोरै घटाएँ। सर यसलाई फेरि दोहोऱ्याइदिनु भन्नुहुँदैछ अघिको कुरालाई।
टुल्सको होइन हजुर सर सर यो त्यो दुईटा हजुर। टुल्स थियो नि सर, त्यो एउटा हजुर ऱ्याप भएको जस्तो र चङ्गा बनाए जस्तो, त्यो रिपिट गरिदिनुहोस् न। ए सर मेरो हुन्छ त्यो के अरे इलिप्सलाई काट्दाखेरि नि पुरै हट्यो त, त्यसलाई तपाईँको उयो भएन त, किन त्यस्तो भयो? इलिप्सलाई नाइफ टुलले काट्नु भएको सर होइन होइन होइन, तपाईँले अघि त्यो 90 डिग्रीमा त्यो यो गराउनु भयो नि, पार्टिसन गर्नुभयो नि, त्यो ए गर्दाखेरि सेमी सर्कलको कुरा गर्नु यो होइन त सर सर्कल ल्याएर चाहिँ अनि तपाईँले के गर्नुभयो सर मैले डाइरेक्टली त्यो सब सिलेक्सन गरेर गरेँ कि अनि यहाँबाट काटिदिएँ। तान्नु भयो अँ, अघि मैले के गरेँ त भन्दा एउटा चलाखी गरेको हो नि त मैले सर त्यहाँ अहिले यतिखेर त यस्तै हुन्छ नि मैले चाहिँ के गरेँ भन्दा तपाईँलाई त्यहाँ यसको कन्ट्रोल सिफ्ट डी गरेर डुप्लिकेट बनाएँ त्यही डुप्लिकेट बनिसकेको छ हामीलाई थाहा छैन डुप्लिकेट बनाउँदाखेरि पनि मैले त्यो किन माथितिरको भएर हो कि त्यस्तो, मैले त्यस्तो पनि गरेँ कि फेरि त्यस्तै देखिएर नि सर। अब यसरी हेर्नु त है अब यहाँ सिप थिचेर मिलाउनु भयो नि हुन्छ हेर्नुहोस् त यहाँ चाहिँ दुईटा सेप छ अहिले हाम्रो मैले डुप्लिकेट गर्दाखेरि भनेपछि यो माथि र तल हुन्छ कि सर? डुप्लिकेट गर्दाखेरि पनि त्यस्तै भयो त सर? होइन कन्ट्रोल सिफ्ट डी गर्दा एकै ठाउँ हुन्छ नि सर कि अघिको उडो त भनेपछि मैले गर्नु चाहिँ गरेको थिएँ कि एउटा सर्कल चाहिँ उडेछ, त्यही भएर त्यस्तो भएछ। होला एकचोटि हेर्नुहोस् न सर है सर्कल उडेछ हेरिसकेँ मैले। हुन्छ सर अर्को टुलको प्रयोग भन्दै हुन्थ्यो है सरले मैले थोरै साइजलाई बढाएँ त्यो तान्ने हजुर ल यो पहिलो चाहिँ बुझ्नुभयो फ्री फ्रम भन्ने चाहिँ यसलाई पनि मैले एकचोटि देखाएँ त यहाँ ईश्वरी म्यामले सोध्नु भएको थियो यसरी पनि गर्न सक्नुहुन्छ हेर्नु न भित्र लगेर हामीले यसरी भित्रबाट पनि तान्दिन सक्छौँ क्या सेपैलाई यी भित्रपट्टि बसेर यसरी तान्न सकियो अघि हामीले चाहिँ यसो गरेर यहाँबाट यसरी तान्देका थियौँ यसरी तानि नि भयो चुच्चोले भित्रै कसो राखेर यसरी गोलै मात्रै भाग तान्छु भन्दा नि भयो थुप्रै सेपहरू हामी बनाउन सक्छौँ अहिले फेरि यसलाई डिलिट गरेँ हेर्नुहोस् है अनि के गरेँ त मैले यही फ्री फ्रम टुलमा गएँ अनि भित्रपट्टिबाट यसरी ठेल्नु भने चाहिँ त्यसले त्यही साइजमा निस्किन्छ बाहिर तर तपाईँले यसरी पक्रेर तान्नु यो यसको प्रयोग चाहिँ कतिखेर गर्न सकिन्छ भन्दा आँखा बनाउनलाई हामीलाई सजिलो हो नि आँखा भाग यसरी सट्ट निकाल्दिन होइन बेलुन बनाउन अनि यताबाट यसरी तान्न सक्नुभयो माउसले क्लिक गरे तान्दिँदा नि हुन्छ हो यसरी यो गर्न सक्नुहुन्छ बिरालोको फिगर बनाउन सजिलो हुन्छ कि क्या धेरै छ सर फिगरहरू त होइन सर म्यामहरूले अब पछि प्रयोग गर्दै ट्राई गर्दै जानु भने हरेक चिजहरूमा यसमा अब मोडिफाई गर्दै लान सकिन्छ त्यस पछाडि मैले अर्को एउटा अब यहाँनिर सँगै के छ त भन्दा ऱ्याज भन्न साथै थोत्रे होइन त्यही अर्थ हो नि सर झुर्का निकाल्ने ए यसरी अब कहिलेकाहीँ हामीले विज्ञापनहरूमा राख्छौँ नि बिचमा यहाँ झुर्र परेको स्टार जस्तो अनि यहाँ लेखिदियो भने अर्कै एउटा एक किसिमको आकर्षण देखिन्छ त्यो खालको बनाउन सकियो ए यसरी अब यहाँ एउटा अक्षर चाहिँ तपाईँले सेतोमा लेखिदिनु भयो भने 50% डिस्काउन्ट होइन राखिदिनु भयो अब यो अक्षर चाहिँ अलिकति ठुलो चाहियो हामीलाई ल 72 अट्दैन 72 त है 48 कलर चाहिँ अब छौँ व्हाइट यहाँ लगेर राखिदिउँ अब कलर हामीले के राख्ने हो त व्हाइट हेर्नुहोस् त यसरी हामी एउटा डिजाइन दिन सक्छौँ यसलाई पनि मैले डिलिट गरेँ अब अर्को एउटा छ यसलाई चाहिँ भर्सक रेक्टेङ्गलको प्रयोग गरिदिनुहोस् अनि स्पष्ट देखिन्छ यसैमा गएर बेन टुल कर्नरबाट चाहिँ यो चुच्चो भएर जान्छ अनि यहाँबाट तान्न सक्छौँ कुनै भाग तान्नु चाहिँ फेरि मैले लेफ्ट साइडकै कर्नरकै ताने भन्ने चाहिँ नसम्झिनु होला कुनैतिर तान्दिनुहोस् कि यसरी तन्काउन सक्नुहुन्छ
ल अब बुझ्नुभयो होला सर म्यामहरु। अब चाहिँ म यो सेटसँग सम्बन्धित कुराहरूलाई सल्भ गरेर देखाउन चाहन्छु। जस्तो हामीले स्याडो पार्टहरू बनाउन चाहिँ धेरै गाह्रो हुन्छ, बीचको भागलाई काटेर राख्न अथवा एक साइड मात्रै कलर लगाउन हो, त्यस्तो चाहिँ अलिकति गाह्रो हुन्छ। त्यही कुरालाई म यहाँ थोरै जोड्न चाहेँ। यो सेपसम्म त हामीले बनाउन सिकेका थियौँ, रेक्टेङ्गलको प्रयोग गरेका थियौँ। बोर्डर साइज हामीले यहाँबाट बढाउन सक्छौँ कत्रो चाहिन्छ। अब यहाँनिर काटेर चाहिँ हामी यु राख्न खोज्दैछौँ। यु राख्नलाई फेरि यसैको प्रयोग गर्नुहोस्, टाल्न चाहिँ बिर्सिनु भएन है। अब यहाँबाट टाल्नुहोस्, कस्तो कलर लाग्ने हो, यहाँबाट सेतो कलर फिल गर्नुहोस्। यहाँबाट अब हामीले बोर्डर हटाउनलाई फेरि यहाँ गएर डिलिट गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, अब यसलाई सारेर अलिक यता मिलाउँछु भन्दा नि हुन्छ फेरि, किन यहाँ त हामीले छोपेको मात्रै हो। अब हामीलाई के चाहियो त, यहाँ यु, मैले यु लेखेँ। अब यु चाहिँ अलिकति सानो भयो, ठुलो बनाउनु पर्ने भयो। फन्ट साइज बढाइदिनुहोस्, होइन सरी, फन्ट साइज बढाइदिनुहोस्। कत्रो चाहिन्छ, 48, होइन अलि धेरै ठुलो भए जस्तो छ। मलाई चाहिँ 40 सम्म अथवा 44 चाहियो। यहाँ डाइरेक्ट लेख्नु भयो नि हुन्छ हो। अनि यसरी ल्याएर राख्नुहोस्। अलिकति छोरीले राइट साइड, होइन छोरी सारौँ। अब यति भइसकेपछि अब यहाँ हामीलाई सर्कल चाहिन्छ। सिफ्ट थिचेरै तान्नु भयो नि हुन्छ सर्कल। यदि सिफ्ट थिचेर तान्नु भएको छैन, चेप्टो आयो भने यहाँबाट लेख्न सक्नुहुन्छ। मानिनु 200 को, होइन तललाई पनि 200 राख्नुहोस् र इन्टर गरिदिनुहोस्। अलिकति मोटाइ बढाउँ। त्यसरी यसैको मैले डुप्लिकेट गरेँ, कन्ट्रोल डी र थोरै सार्न खोजेँ। अब सिधै राख्नु भयो नि भयो, अलिकति माथि सारेर राखिदिनु हुँदा नि हुन्छ, अथवा तल यसरी केही तरिकाले हामी कुनै तरिकाले राख्न सक्छौँ। अब यहाँ नाम लेख्नु पर्ने भयो, सेट ए र सेट बी। ए अलिक सानो भयो, अलिक ठुलो राखौँ। यहाँबाट छानौँ, अनि कन्ट्रोल डी अथवा कपी गरेर पेस्ट गर्न सक्नुहुन्छ। यो चाहिँ सेट बी हो। यहाँसम्म त लगभग हामीले हिजो गरेका थियौँ, होइन लेख्न चाहिँ लेखेका थिएनौँ। यति भइसकेपछि अब यो भित्र पनि लेख्नुपर्ने हुन्छ हामीले सेटमा। अब बाहिर पनि लेख्नुपर्ने हुन्छ। लेख्नलाई त हामी यही ए को प्रयोग गर्छौँ, ए अथवा यहाँ हामी कुनै राखौँ जी एच ल के, यी कुरालाई हामीले राख्यौँ र यसलाई चाहिँ यहाँ इन्टर गर्दै राख्न पनि सक्छौँ। डबल इन्टर गर्नु भयो नि हुन्छ। आफूलाई कस्तो आवश्यक पर्छ, कति डिफरेन्स राख्न मन लाग्छ, यसरी राख्नु भएर अब यसलाई चाहिँ के गर्नुहोस् त, क्लिक गरेर बोकेर यो चाहिँ बाहिरपट्टि थियो अरे ल हो, यसरी राख्यौँ। अनि यसैलाई अल थिचेर तान्नु भयो नि हुन्छ। भित्र पनि चाहियो नि त हामीलाई। यहाँ चाहिँ के चाहियो त, अब हामीलाई यहाँ एफ इन्टर पी, मैले यहाँ त्यतिकै राखेको है, कुनै क्यालकुलेसन अनुसार नै राखेको छुइनँ। त्यसरी डी राखेँ। त्यसरी यतापट्टि अर्को अल्ट थिचेरै तान्न सक्नुहुन्छ। यसलाई हटाएरै राखेँ मैले, सी बी सरी बी ल ए राख्यौँ। अब यो बिचमा पनि हामी राख्न सक्छौँ, यसलाई छर्न पनि सक्छौँ, स्पेस दिएर यताउता सार्न सकिन्छ। यो बिचमा चाहिँ अब हामीले के लेख्ने त, ए पछाडि आई र मैले यहाँ यु लेखिदिएँ। हेर्नुहोस् त,
अब यसलाई मिलाउँदा यसरी एरोकीहरूले प्रयोग गर्नुहोस्। अब हाम्रो चाहिँ यहाँनेरि यो चित्र चाहिँ यो बिचको भाग मात्रै पहिलो मानिलिउँ, बिचको भाग मात्रै स्याडो बनाउनु थियो। अब हामी स्याडो बनाउनलाई रङ लाउँदैछौँ। हेर्नुहोस् के भयो त, रङ ल फरक पारौँ हामीले। हेर्नु त सबैमा रङ लाग्यो, तर हामीलाई चाहिँ कति त भन्दा यो बिचको भाग मात्रै यता मिस्टेक भएछ भनेर हामी यताको रङ मेटाउन सक्छौँ। अनि होइन मलाई त यताबाट चाहिँ लाउनु पर्ने थियो भनेर यताबाट लाउन सक्छौँ। हेर्नुहोस् त हामीलाई चाहिँ चाहिएको बिचको भाग अर्कोतिर लाग्यो। त्यस्तो हुँदा के गर्ने त? अब यहाँनिर यो दुईटालाई सेलेक्सन गर्नुहोस्। सरी, दुईटा सर्कललाई तपाईहरुले सेलेक्सन गर्नुपर्ने हुन्छ। यस पछाडि मोडिफाईमा जानुहोस्। दुईटालाई सेलेक्सन गरिसक्नु भएपछि मोडिफाईमा आउनुहोस् र कम्बाइन भन्ने हेर्नुहोस् त यहाँ कम्बाइनमा आउनुहोस् है। कहाँ आएँ म फेरि? मोडिफाई, पहिला के गरे? सेलेक्सन। दुईटा सर्कललाई मैले सेलेक्सन गरेको छु। त्यस पछाडि कसरी सेलेक्सन गरे भन्ने कुरा नि तपाईले थाहा पाउनु भएन होला। मैले नभने क्लिक मात्रै गर्दै गएँ। फर्स्टलाई क्लिक के अरे सर्कललाई क्लिक गर्नुहोस् अनि शिफ्ट थिचेर सेकेन्ड सर्कललाई क्लिक गरिदिनुहोस्। तपाईले यहाँ हाइलाइट यसो पोइन्टर टुलले हाइलाइट गर्दा नि हुन्थ्यो जस्तो लाग्छ, तर यहाँ धेरैवटा अब्जेक्टहरु भएकोले त्यसलाई क्लिक गर्न सकिँदैन अथवा सबै सेलेक्सन हुन्छ। त्यसैले शिफ्ट थिचेर दुईटा सर्कललाई क्लिक गर्नुहोस्। त्यसपछि कहाँ जानुहोस्? मोडिफाई। मोडिफाईमा गइसकेपछि कम्बाइन भन्ने छ। हेर्नुहोस् है, यो कम्बाइन यो तपाईहरुले पावर पोइन्टमा नि सिक्नु भएको थियो। लक्ष्मी सरले सिकाउनु भएको थियो। त्यही कुरा यहाँ छ कम्बाइन भनेर। त्यसको तपाईहरुले अहिले के गर्नुहोस् त, मात्रै डिभाइड गर्नुहोस्। डिभाइडको अर्थ टुक्राउनु हो नि। हामी टुक्राउँछौँ। यहाँ हामीसँग धेरैवटा टुक्रा भयो। हेर्नुहोस् त है। अब जुन भागलाई रङ्ग्याए पनि भयो नि, बिचको भागलाई रङ्ग्याउनु, कुन भागलाई रङ्ग्याउनुहुन्छ? छुट्याएर निकालेर हेर्न पनि सक्नुहुन्छ है। हेर्नु त टुक्रा टुक्रा भएको रहेछ। म फेरि अन्डु गरेर जाँदैछु है। फेरि एकपल्ट देखाउँदैछु। शिफ्ट यसलाई पहिला एउटालाई क्लिक गर्नुहोस् र दोस्रोलाई क्लिक गर्ने भन्दा अगाडि चाहिँ शिफ्ट थिच्नुहोस् र अनि क्लिक गर्नुहोस्। त्यसपछि कहाँ जानुहोस्? मोडिफाई अनि कम्बाइन। कम्बाइनमा पुगेपछि यता अर्को सब मेनु आउँछ। यो पुल हो है। यो पुलबाट चाहिँ हिँड्न सिक्नुहोस्। कहिलेकाहीँ हामी के गर्छौँ नि, यताबाट आएर चाहिँ जान खोज्छौँ, यो सिधा हिँड्नुपर्छ। अनि डिभाइड गर्नुहोस्। अरूको कार्य चाहिँ तपाईहरुले हेर्नुहोस् है आफै। अहिले मैले मात्रै डिभाइड सिकाएको छु। डिभाइड गर्नु साथै टुक्रियो। अब हेर्नुहोस् त। अब तपाईले कुन भागमा कलर लाउने सजिलै लाउन सक्नुहुन्छ। ल अहिले चाहिँ हाम्रो उद्देश्य बिचमा लाउने। बिचमा क्लिक गरेर गइसकेपछि कालो लाग्यो। कालोमा हाम्रो अक्षरहरु देखिँदैन। के गर्नुहोस् त, प्याटर्न अथवा ग्रेडियन्ट कुनै लाउन सक्नुहुन्छ। प्याटर्न लाउने। प्याटर्नको पनि धेरै प्रकारहरु छन् यहाँ। कस्तो राख्नुहुन्छ? अब अक्षर त छेलियो छैन त अक्षर। प्याटर्न त लगाइयो, अक्षर खोइ त हैन। अब अक्षरलाई फेरि ल्याउनलाई हामी के गर्छौं? मोडिफाईमा जान्छौं र एरेन्ज भन्ने छ। हेर्नुहोस् त यसलाई चाहिँ हामीले पछाडि पठाउनु हो नि त। सेन्ड टु ब्याक गर्नुहोस्। अक्षर आयो, यो एउटा हो। यही चित्रलाई म फेरि अर्को प्रयोग गरेर देखाउन खोज्दै छु है। अहिले कन्ट्रोल सी गरे, कन्ट्रोल भी अर्को प्रयोग गर्न खोजे। अब यो बिचको कलरलाई चाहिँ हामी के गर्छौं? फेरि बिचमा क्लिक गर्नुहोस् र बिचको प्याटर्न फिललाई चाहिँ डिलिट गरे। अब तपाईले यतापट्टिको भागलाई रङ्ग्याउनु पर्यो नि त। हेर्नुहोस् त डिभाइड गरिसक्नु साथै एकैचोटी सबै काम भइसकेको छ। अब यसलाई रङ मात्रै फेर्ने। अब यहाँ चाहिँ के गरौँ हामी? पातलो कलर लगाइदिउँ। कलर पातलो लाग्यो भने अक्षर त देखिएन नि। के गर्नुहोस्? यसलाई चाहिँ एरेन्जबाट सेन्ड टु ब्याक गरिदिनुहोस्। यसरी हामी चित्रलाई बनाउन सक्छौं, निर्माण गर्न सक्छौं। सेटका चित्रहरू, छाया परेका भागहरू। अब तपाईहरुलाई लाग्दै होला यो बाहिरी भागमा चाहिँ कलर लाउँदा के गर्ने होला हैन। थोरै मैले जुम घटाएँ। यो युनिभर्सल सेट अर्थात बाहिरको भागमा चाहिँ कलर कसरी लाउने भन्ने कुरो पनि तपाईहरुलाई लागिरहेको होला। मैले है कपी गरिसकेको थिएँ। कन्ट्रोल भी गरौँ। यतै राखेर गरे। जुम बढाउँ।
अब यसमा यहाँबाट चाहिँ मैले यसलाई के गरेँ त प्याटर्न फिललाई डिलिट गरेँ। अब हामीलाई चाहिँ यो के अरे डिभाइड गरिराख्नु पर्दैन। यतिखेर चाहिँ बाहिरी कलर लाउने बाहिरी बक्समा क्लिक गरिदिनुहोस्, कलर फिल गरिदिनुहोस्। अब सबै कलर लागेको देखिँदैछ। अनि के गर्ने त यसलाई चाहिँ सबैमा कलर लागे जस्तो देखिएको थियो। अब यसलाई चाहिँ के गर्नु पर्दा हामीले सेन्ड टु ब्याक गरिदिनुहोस्। कलर त भयो, तर यहाँ हेर्नुहोस् त सबैलाई लागेको देखियो नि। किन भन्दा यिनीहरू चाहिँ कलर छैनन्। यिनीहरूलाई के गर्नुपर्छ तपाईँले अब कम्बाइन नगरे पनि हुन्छ, कम्बाइन नगरे पनि हुन्छ है। म कम्बाइन गरेकोलाई डिलिट गरेँ, ल अर्कै सर्कल ल्याउन खोजेँ। अब यसको बोर्डर चाहिँ बढाउँ। ल यसैलाई मैले कन्ट्रोल सिफ्ट डी गरेँ र अर्को निकालेँ। हामीले यसरी राख्ने। अब हेर्नुहोस् त यहाँ पनि त कलर लागिरहेछ। अब के भयो त भन्दा यतिखेर चाहिँ यहाँ तपाईँले कलर फिल गर्नुपर्ने हुन्छ। कस्तो कलर? व्हाइट राखिदिनुहोस्। यसलाई पनि अब यसलाई व्हाइट राख्दा चाहिँ यहाँ एउटा समस्या देखिन्छ, हेर्नु है। हेर्नुहोस् त भागै हरायो। त्यस्तो हुँदा चाहिँ के गर्नु पर्यो त फेरि सरी, यो एउटालाई चाहिँ हामीले अघि जस्तै बनाउनलाई अब के गर्नु पर्छ कि त कम्बाइन गर्नु पर्यो। त्यो सजिलोलाई हामी के गरौँ त फेरि यसलाई पनि कम्बाइनै गरेर पनि गर्न सक्छौँ। यसरी कलर राख्दा चाहिँ हामीलाई अलिकति के देखियो त यहाँ समस्या होइन। बाहिर कलर लाउँदा नि कम्बाइन नै गर्न हामीलाई जरुरी भयो। यहाँ कम्बाइन अनि डिभाइड। अब चाहिँ यो बेग्ला बेग्लै पार्टलाई चाहिँ तपाईँले व्हाइट कलर लगाइदिनु पर्यो। अब तर यिनीहरूलाई के गर्नुपर्छ तपाईँले सेन्ड टु ब्याक पनि गर्नुपर्छ। अक्षरभन्दा पछाडि सेन्ड टु ब्याक गर्दा अर्को समस्या के भयो त हामीलाई त्यो हरायो। अब त्यसो हुँदा चाहिँ गाह्रो के भयो त भन्दा यो अक्षरलाई चाहिँ क्लिक गरेर यसरी सारेर यसलाई ब्रिङ इन फ्रन्ट गर्नु पर्यो हामीले। ब्रिङ टु फ्रन्ट। अब चाहिँ यो सेपलाई फेरि मिलाउनु पर्यो। यहाँ अलिअलि सार्दाखेरि बिग्रेको हुनसक्छ, त्यही अनुसार मिलाउनुहोस्। यसो हुँदा चाहिँ के गर्नु पर्यो त पहिला अक्षरलाई ब्रिङ टु फ्रन्ट गरिदिनुहोस्। अनि त्यसपछि यो टुक्रालाई क्लिक गर्नुहोस्। बाहिर क्लिक गर्दा यहाँ बाहिरपट्टि सिलेक्सन भइसकेको छ, हेर्नुहोस् त। अनि यो कम्बाइन टुक्रामा क्लिकै गर्न दिएन है। यतापट्टिकोमा त्यो बिचकोमा चाहिँ क्लिक गर्न दिएको छ, दिएन भएन भने हामीले तानेर गर्नुपर्ने हुन्छ त्यसलाई। पहिला यस अक्षरलाई मैले ब्रिङ टु फ्रन्ट यसरी ल्याएँ। अनि फेरि यो त्यो ब्रिङ टु फ्रन्ट गरिसकेपछि त्यो अक्षरले यसलाई छेकेको छ। त्यसो हुँदा अक्षरै बाहिर निकालेर अनि हामी काम गर्न पनि सक्छौँ। हेर्नुहोस् त अब यहाँ कस्तो कलर त हामीलाई व्हाइटै चाहियो। यो अक्षरलाई नि हामीले ब्रिङ टु फ्रन्ट गरिसकेकोले त्यहाँ क्लिक गर्न नदिएको। त्यसो गर्दाखेरि अक्षरलाई बोकेर के गरिदिनुहोस् त एकचोटि बाहिर निकालिदिनुहोस्। अनि यहाँ पनि दिएन, यहाँभित्र हामीलाई क्लिक गर्न। अब यसरी दिएन भने हामीले यसलाई सेपलाई नै हटाउनु पर्ने हुन्छ यहाँ चाहिँ, अनि सारेर गर्नुपर्ने हुन्छ। कुनै सेपलाई चाहिँ यसरी हटाइसकेपछि अनि यहाँ क्लिक गर्ने ठाउँ दिन्छ। अनि फेरि यो पनि के त व्हाइटै हो। अब यसलाई लगेर हामी मिलाउँछौँ। अलिकति झन्झटिलो चाहिँ हुन्छ। यसरी राखेर अब यो सेपलाई लगेर राखिदिनुहोस्। बाहिरी कलर चाहिँ यसरी पनि लाउन सकिन्छ। अब यहाँ कलर लाउँदा लाउँदै माथि युमा बिग्रिसकेको छ, हेर्नु त। त्यसो हुँदा यो युलाई पनि थोरै सारेर यसलाई चाहिँ तन्काउनु पर्यो।
अनि यो यु राखिदिनुस् अथवा पुरै कालो भएर यु चाहिँ त्यही माथि राखिदिँदा पनि हुन्छ। ल अब सेटका कुराहरू पनि गर्न सक्यौं। अब मैले यो पढाउने भनेको अब एउटा इरेजर रह्यो, अघि यो सँगसँगै जोडेको थिएँ। अब एउटा इरेजर छ, यो इरेजरलाई पनि म सिकाउँछु। जस्तो इरेजरलाई हामीले कसरी प्रयोग गर्ने, यसलाई मैले ग्रुप गरेँ, कन्ट्रोल जी। हेर्नुहोस् है, अब यसलाई क्लिक गरेर मैले इरेजर लिएँ, यसरी काटेँ। हेर्नुहोस् त, इरेजरले यसलाई टुक्रायो। यति भागलाई चाहिँ काटेको छ। अझै पुरै काट्ने भए के गर्ने त? सरर यसरी काट्दिनुहोस् र एकचोटि बाहिर यतापट्टि क्लिक गर्नुहोस्, अनि फेरि यसलाई क्लिक गरेर हेर्नुहोस्, यहाँ काटेकै मात्रै देखिन्छ, चुडिएको चाहिँ छैन। यसरी हामीले इरेजको प्रयोग गर्न सक्छौँ। कुनै सेपलाई पनि, जस्तै यस सर्कललाई कलर पनि भरौँ, अरू कुनै कलर राखौँ, अनि इरेजरकै प्रयोग गरेँ मैले। अब त्यो चाहिँ अघि ग्रुप भएकोले छुट्याउनु दिएन, त्यो चाहिँ यसरी राख्न काट्न सक्छौँ। अब यसलाई डिलिट गरेँ। एउटा मैले यहाँ गर्दा गर्दै एउटा याद आयो। जस्तो हामीलाई एउटा यो सेप यसरी लियौँ र सँगै यो फ्री टुल, सरी पुरै सिधा नभए पनि मैले यसलाई चाहिँ एउटा अन्डाको सेप दिन खोजेको थिएँ। थोरै अन्डा यसरी राखेँ र मैले यहाँबाट कलर फिल गरेँ। ल यो बोर्डर पनि छैन। यो अन्डा चाहिँ फुटेर निस्किएको जस्तो बनाउन मन लाग्यो हामीलाई भने इरेजरले क्लिक गरेर काटिदिनुहोस्। हेर्नुहोस् त, अन्डा चाहिँ फुटेर अब यहाँबाट पोखिएको बनाउन सकिन्छ। यसरी हामी इरेजरको प्रयोग गर्न सक्छौँ। अब मैले इरेजरले नमेट्ने पो रहेछ त सर, है? मेट्ने भन्दा नि काट्ने पो। हजुर हजुर, यसलाई टुक्राइदिन्छ यहाँ। अब हजुरहरूलाई नै मैले स्क्रिन सेयर गर्नको लागि अगाडि बढ्न अनुरोध गरेँ। मैले स्क्रिन सेयरलाई स्टप गरेँ। यहाँसम्मको कुराहरूमा के कति कुराहरू कन्फ्युजन छ, मैले स्क्रिन सेयरलाई स्टप गरेँ। सर हजुर, मेरो यो यहाँ चाहिँ यस्तो चाहिँ आएको छ फ्री ह्यान्ड भनेर। एकचोटि लक्ष्मी सर एकैछिन थोरै म यहाँ अलिकति यता गरेँ। सर हेरिदिनुहोस् त एकचोटि लक्ष्मी सर। ओके, हुन्छ सर। खोल्नुहोस् त मिस। त्यसलाई पनि खोल्नुहोस्। सर अब किजेनलाई खोल्नुहोस् त, किजेनलाई फेरि खोल्नुहोस्। तल जेनेरेटमा क्लिक गर्नुहोस् र त्यहाँ भित्रकोलाई क्लिक गरेर सिलेक्ट गर्नुहोस् त। भित्रको अङ्क 10 पछाडिको त्यो अङ्कहरू, सिरियल नम्बर छ नि, सिरियल नम्बरमा W को अगाडि क्लिक गर्नुहोस् त। हो, अब थिचेर ड्र्याग गर्नुहोस् त। थिचेर ड्र्याग गर्दा पछाडिसम्म सेलेक्सन गर्नुहोस्। ल, त्यही भित्र राइट क्लिक गरेर कपी लिनुहोस्। राइट क्लिक गरेर त्यही हरियो भित्र सेलेक्टेड पार्ट भित्र कपीमा क्लिक गर्नुहोस्। ल, यसलाई क्लोज गरिदिनुहोस्।
ल एक स्टेप माथि ब्याकमा आउनुहोस् त। हजुर त्यो फ्री ह्यान्ड म्याक्स इन्स्टलरमा जानुहोस् त, डबल क्लिक, यस गर्नुहोस्। एकछिन वेट गर्नुहोस् है। नेक्स्ट गर्नुहोस्, यस, नेक्स्ट, नेक्स्ट, वेट गर्नुहोस्, वेट गर्नुहोस्। फिनिश गर्नुहोस्। एकैछिन वेट गर्नुहोस्। कन्ट्रोल डी गर्नुहोस् त, विन्डोज डी गर्नुहोस् त। ओके, तपाईँ अब तल रन बक्स छ नि, सर्च बक्स छ नि तल स्टार्टको छेउमा एउटा लेन्स जस्तो, त्यसमा क्लिक गर्नुहोस् त। त्यहाँनेरि यहाँनेरि के छ, के देख्छ, माइक्रोम्याक्स होइन, फ्री ह्यान्ड, एफ लेख्नुहोस् त, एफआरई फ्री गर्नुहोस् त। एफआरई गर्नुहोस् त। हो माथि आइरहेको छ, हो त्यो माथिकोमा डबल क्लिक गर्नुहोस् त, त्यो एप्स भनेको छ नि माइक्रोम्याक्स टपमा, हो त्यहीँ गर्नुभयो पनि हुन्छ। वेट गर्नुहोस्। ल कन्टिन्यू गर्नुहोस्। ल त्यो बक्सको कुनै फर्स्ट बक्समा राइट क्लिक गरेर पेस्ट गर्नुहोस् त। राइट क्लिक गरेर राइट क्लिक गर्नुहोस् त, पेस्ट गरिदिनुहोस्। ल कन्टिन्यू गरिदिनुहोस्। ओके डन भयो। ल तपाईँ यो अहिलेको बक्सलाई चाहिँ क्लोज गरिदिनुहोस् है। त्यो अहिले यो जुन तपाईँको पिङ्क कलरमा आइरहेको छ त्यसलाई चाहिँ वेलकम टु भनेको छ, त्यसलाई चाहिँ क्लोज गरिदिनुहोस्। हजुर हजुर, ल यो सुरु भयो। यसलाई क्लिक रेड बक्समा चाहिँ कटी गर्नुहोस्, यो भित्र बक्सको हजुर। अब तपाईँ फाइलमा गएर न्यू गर्नुहोस् त, न्यू गरिदिनुहोस्, न्यू। ओके ल अब तुलसी सरको जस्तै स्टार्ट भयो। ल अब गर्न सक्नुहुन्छ। ओके तुलसी सर आइसक्नुभयो। साथीले स्क्रिन सेयर गर्न सक्नुहुन्छ। हजुर स्क्रिन सेयर गर्न सक्नुहुन्छ। अनम्युट हुनु सर। सर मेरो यो सेभ गरेको पनि सर सेभ मैले भेट्न सकिनँ, सेभ कसरी मेरो न भएन के पो सर? ए प्रोग्रामलाई ठुलो बनाउनुहोस् त सर। हुन्छ। ल अब तपाईले सेभ गर्नुहोस् त सर एकचोटि। फाइल हजुर सेभ यसको सेभमै गर्ने हैन सर? सेभमै गर्नुहोस् न, क्लिक गर्नुहोस्। तपाईको अहिले एडअप भन्ने भित्र सेभ हुँदैछ। अब यो एडअप भन्ने कहाँ छ भन्ने थाहा नहुन सक्छ है सर। त्यो एरोमा क्लिक गर्नुहोस् त एकचोटि। हो त्यहाँ क्लिक गर्नुहोस्, क्लिक। अब एडअप चाहिँ डकुमेन्ट भित्र रहेछ, तपाईले त्यो एडअप भित्र जानै भएन होला हैन। अहिले तत्काल ल डेस्कटपमै सेभ गर्न सिकौं। डेस्कटपमा क्लिक गर्नुहोस् त। डेस्कटप माथि छ, टपमै छ सर। मैले हो त्यहाँ अलिकति हजुर क्लिक गर्नुहोस्। हो अब तपाईँ डेस्कटपमा के नाम राख्न चाहनुहुन्छ राख्नुहोस्। सर्कल नै राख्छु सर। ल राख्नुहोस्।
सर सेभ गर्नु सर कि हजुर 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 सेभ गर्नुहोस्। त्यहाँ त अप्सन अरू दिँदैन नि त सर। यो चाहिँ सेभ गरेको तपाईँको एडिटेबल छ। अब तपाईँ यदि एक्सपोर्ट गर्न चाहनुहुन्छ, फोटोको रूपमा हेर्न चाहनुहुन्छ भने फेरि फाइलमा जानुहोस्। के जान खोजेको छ सर? म त्यही त त्यो अब एक्सपोर्ट गर्नुहोस्। एक्सपोर्ट सरी एक्सपोर्ट हो। अब एक्सपोर्टले पनि उही सेभ नै गर्ने देखाउँदैछ होइन सर? हजुर। तर यहाँ फरक के आउँछ त? अब यहाँ अप्सनहरू धेरै छन्, क्लिक गर्नुहोस् त त्यहाँ ड्रप डाउनमा थुप्रो छ। यसमध्ये हामीले चाहिँ यहाँबाट लिने भनेको पिएनजी अथवा जेपीजी। सर मैले त्यही त पिएनजी मा नै अघि सेभ गरेको सर, भेटिन हजुर। यो ठिक छ, त्यही त पिएनजी गर्नुहोस्। अब अहिले हेर्नुहोस् है, तपाईँ डेस्कटपमा हुनुहुन्छ, कहाँ गएर खोज्नुभयो? सरी, डकुमेन्टमा हुनुहुन्छ, यहाँ क्लिक गर्नुहोस् त। फेरि हामी डेस्कटपमै लैजाउँ यसलाई। माथि हेर्नु, माथि माथि अघि हामीले डेस्कटप कहाँबाट चेन्ज गर्यौँ? यता राइट साइडतिर आउनु न सर। यहाँ मैले चिन्ह लगाइदिएको देख्नु भएन? ए हजुर हजुर सर हजुर। क्लिक गर्नुहोस्, डेस्कटपमा क्लिक गर्नुहोस्, क्लिक। सर्कललाई नाम राखौँ। हजुर सर्कल। ठिक छ, सेभ गर्नुहोस्। अब प्रोग्रामलाई मिनिमाइज गर्नुहोस् त सर। अब हेर्नुहोस् सर्कल कहाँ देख्दै हुनुहुन्छ? सर्कल एफ लेखेको चाहिँ यो चाहिँ भनेको तपाईँको फ्री ह्यान्डमा मात्रै खुल्छ यो फाइल है सर। अनि त्योभन्दा मुनि अर्को पनि सर्कल देख्दै हुनुहुन्छ, हेर्नुहोस्। हजुर यो सर्कल हजुर यो चाहिँ छ सर। फोटोको रूपमा हो। डबल क्लिक गर्नुहोस् त यसलाई। फोटो देखाएन हो सर? हजुर फोटो देखाएन सर यसले। एकैछिन, देखायो सर, देखायो। यसरी फोटोको रूपमा यो चाहिँ आउँछ। तपाईँले एक्सपोर्ट गर्नै पर्छ सर फोटोको रूपमा हेर्नलाई। ए हुन्छ सर। अनि म थोरै यो सर मेरो देखाएन त, यो ग्रिड चाहिँ देखाएन त सर मेरो। ए फ्री ह्यान्ड खोल्नुहोस् न, यहाँ तल छ फ्री ह्यान्ड। हुन्छ सर। ग्रिड लाइन चाहिँ देखाएन भन्नुभएको? हजुर ग्रिड लाइन चाहिँ देखाएन सर। देखाइहाल्छ नि सर, भ्यूमा जानुहोस् त। हजुर यो ग्रिडमा राइट लाउनुहोस् न, तल्लो त्यो गाइड लाइन हो, त्योभन्दा तल्लो हो ग्रिड। अनि ग्रिडको यो सोमा क्लिक गर्नुहोस्। ए सर मैले त त्यसो रहेछ सर। भयो सर, भयो। हुन्छ, हटाउनलाई पनि फेरि त्यहीँ जानु होला नि, क्लिक गर्नुहोस्। हजुर हुन्छ सर, हुन्छ। सर हजुर हजुर सर। यो मेरो यो सर्कलको यो यहाँ यतापट्टि यो मैले देखाउँछु नि, यहाँनिर चाहिँ सेट गर्नुपर्ने हो, यो कलर गर्नुपर्ने हो कुनामा। ए बाहिर चाहिँ हजुर त्यो बोर्डरमा क्लिक गर्नु न, बोर्डरमा रेक्टेंगल भन्दा बाहिर। हजुर बोर्डरमा क्लिक गर्नुहोस्। अब फिलमा जानुहोस्। फिलमा हजुर, यहाँ माथि एड फिल, एड फिल। अलिकति यहाँबाट अलिक पातलो कलर छान्नुहोस्, अथवा ग्रेडियन्ट भर्नुहुन्छ नि, ग्रेडियन्ट भर्नलाई चाहिँ त्यो बेसिकबाट क्लिक गर्नुपर्छ। हजुर अब सबैलाई लाग्यो होइन सर? हजुर। अब तपाईले यो भित्रको सेप रेक्टेंगललाई क्लिक गर्नुहोस्, बोर्डरमा क्लिक गर्नुहोस्। रेक्टेंगल पेन टुलले बनाउनु भएको कि रेक्टेंगलले ल्याउनु भएको सर? मैले रेक्टेंगल नै ल्याएको। एकचोटि बाहिर क्लिक गर्नुहोस् पहिला, बाहिरपट्टि। अब फेरि यो भित्र रेक्टेंगलको लाइनमा चाहिँ क्लिक गर्नुहोस्। अब फेरि यहाँ अक्षरहरू चाहिँ छोपिन सक्छ होइन सर? हजुर। त्यस्तो हुँदाखेरि अक्षरहरूलाई चाहिँ पहिला ब्रिङ इन फन्ट गर्नुपर्ने हुन्छ होइन? ए हजुर। अब एकचोटि लाई हेर्नुहोस् न, रङ फेरि फिल गर्नुहोस् त, व्हाइट कलर। हजुर, यो दोस्रो फिल बेसिक भन्ने हो यो होइन? हजुर, व्हाइट लाउनुहोस्।
भएन अब त दुईटा भएको छ सर। र तपाईँले स्टकमा चाहिँ लाउनु भयो। यो फिल्ड बेसिकमा चाहिँ क्लिक गर्नु न, तल तल फिल्ड बेसिक। हजुर अब व्हाइट लाउनुहोस्। ए रहेछ अक्षर है, त्यहाँ माथिबाटै रहेछ त्यो अक्षर। ठिक छ। ए हस् यतिको यदि लागि क्या पछाडि गयो भने चाहिँ ब्रिङ टु फन्ट गर्नु होला, आइहाल्छ। तर तपाईँले यहाँ बोर्डर हटाउनु भएर त्यो स्पष्ट देखिएन है बोर्डर चाहिँ। ए अब बोर्डर फेरि ल्याउनु बोर्डरको चाहिँ सेतो कलर लाउनु पर्थ्यो नि त, के अरे सेतो कलर लाउनु भयो तपाईँले। एकचोटि बोर्डरको क्लिक लागि गरे भने त यहाँभित्र, यहाँ पहिला क्लिक नगरी त केही गर्न सकिन्न नि सर। हो हजुर अब जानुहोस् त यहाँ बोर्डर, यहाँ हेर्नुहोस् त कहाँनिर दोस्रो सर स्टक लेखेको हुन्छ बोर्डरको चाहिँ। ए हजुर अब त्यसलाई चाहिँ यहाँ सेतो बनाउनु भएको छ नि त अघि। ए हो यो यसमा जानु पर्यो नि। हजुर ब्ल्याक बनाउनुहोस्। ए हस् सर यो समस्याको समाधान भयो, एकदमै इम्पोर्टेन्ट थियो कि। हस् सर हजुर धन्यवाद। हुन्छ सर। के अरे ट्रिगोमेट्रीको पनि गर्नु भएको रहेछ होइन त सर? हजुर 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 हुन्छ यो सर, हस् ल। हजुर डिग्री ल्याउनको लागि त्यो सबस्क्रिप्ट थिएन नि त, अनि यहाँ अहिले त मैले हालेँ, अहिले म लन्च गरेँ। हजुर हजुर सबस्क्रिप्ट चाहिँ यसमा मैले पनि भेटेको छैन, त्यही भएर थाहा पाउनु भने भनिदिनु होला भनेको छु। होइन आइडिया समस्याको समाधान भइगयो नि, अब भेटियो नि हजुर त। हजुर म अब एकैछिन थोरै स्क्रिन ल ठिक छ, लक्ष्मी सरले गर्नुहोस्। त्यस पछाडि म एकछिन स्क्रिन सेयरलाई फेरि जोड्न चाहन्छु। सर यो यी क्लिक भएको छ होइन कालोमै? हजुर मैले यहाँबाट गर्नु पर्थ्यो कि कहाँबाट हो सर? भन्नाले कालोलाई चाहिँ के गर्न खोज्दै हुनुहुन्छ? सेतो बनाउन खोजेको कि यहाँ अनि इलिप्सबाट? तपाईँले स्टकमा हुनुहुन्छ, फिल बेसिक भन्नेमा चाहिँ क्लिक गर्नुपर्छ, तल हेर्नु न। ओहो अनि अब यो भन्नु सर। लक्ष्मी सर नेट समस्या छ कि सरकोमा? सरको माइक्रोफोन चाहिँ समस्या थियो, त्यसैले गर्दा हो कि जस्तो लाग्दैछ मलाई। लक्ष्मी सर माइक्रोफोनमा समस्या हो भने च्याट बक्समा हो मात्रै लेखिदिनु त, अलिक रोकिराख्यो। यदि हो पनि लेख्नु भएन, नेटकै समस्या हो, हामी त स्क्रिन सेयर अफ गरिदिन्छौँ। अब थोरै एकैछिन मैले स्क्रिन सेयर तर्फ एकछिन लागेँ है त, अनि फेरि सर म्यामहरूलाई अनुमति दिन्छु। मैले फेरि किन स्क्रिन सेयरमा गएँ भन्दा भोलिको कार्यहरू तपाईँलाई दिन खोजेँ। स्क्रिनसट गर्नु होला है, अलिकति यो स्क्रिनसट गरेर राख्नु भएन भने चाहिँ तपाईँहरूलाई अप्ठ्यारो हुन सक्छ। ल भोलिको लागि कार्यहरू भनेको छु, तल प्रस्तुत गरिएको चित्र निर्माण गर्नुहोस्। यही चित्र चाहिँ ठ्याक्कै बनाउनु पर्यो तपाईँले। ठ्याक्कै भन्नाले सेम चाहिँ होइन, तर यस्तो चित्र बनाउनु पर्यो। स्क्रिनसट गर्नु होला है। जम्मा 6 वटा चित्रहरू छन्, यी 6 वटा चित्रहरू तपाईँले निर्माण गर्नुपर्छ। यी हामीले छोडेका गृह कार्य अथवा अभ्यास कार्यहरूलाई चाहिँ निरन्तर गर्नुभयो भने पछि तपाईँहरूलाई प्रोजेक्ट वर्क बुझाउन धेरै सजिलो हुनेछ। स्क्रिनसट गरिसक्नुभयो होला होइन त सर म्यामहरू? ईश्वरी म्यामले सर यो फेरि लेख्नु भएको रहेछ, अघि केही कुरामा लेख्नु भएको थियो होला। मैले स्क्रिन सेयरलाई स्टप गरेँ है त, सक्नुभयो होला पक्कै पनि। हुन्छ सर म्यामहरू अब अगाडि बढ्न सक्नुहुन्छ।
त्यसलाई सर त्यो होमवर्क फेरि देखाइदिनु मेरो त अफ भएन आफै अनि ए हुन्छ हस्। हेर्नुहोस् त भयो सर। हुन्छ सर म्यामहरू अगाडि बढ्नुहोस्। लक्ष्मी सर मैले सरलाई प्राइभेट च्याट गरेको छु है यहीँनिर। सर मलाई यहाँ यो यु बनाउनै आएन। यु त छ त म्याम अनि होइन सर यसलाई यहाँ काटेर ए यहाँ ए माथि युनियन लेख्न के ठिक छ। लुगा टाल्न चाहिँ बिर्सिनु भएको छ होइन त म्याम? सर यहाँनिर मैले यो नाइफले केले काट्नु होइन सर? होइन यो नाइफले यो यहाँ टुललाई काट्नु पर्छ? यसलाई पक्रिनुहोस्, यसलाई पक्रिनु सर। माथि लानुहोस्। ए, धेरै होइन, हजुर। जहाँ छोप्नु पर्ने हो त्यहाँ लानुहोस् न। ठिक छ, अलिकति घटाउनुहोस्, धेरै ठुलो हुन्छ। छेउमा होइन क्या म्याम, अलिकति थोरै घटाउनुहोस् म्याम, धेरै ठुलो भयो। हजुर सर, म यहाँबाट घटाउँछु। यहीँबाट तानेर होइन त सर? हजुर हजुर, कुनै साइडबाट तान्नु न, त्यसलाई भित्रपट्टि ठेल्नु न। भएन भएन, त्यो हो त्यो पोइन्ट। ठिक छ, अब लानुहोस्। तपाईँले यो यु कसरी सँगै घुम्दैछ म्याम? ग्रुप गर्नु भएको छ? खोइ गऱ्यो होला सर बाहिर लानको क्लिक लागि। क्लिक गर्नुहोस्, त्यसलाई क्लिक गर्नुहोस्। त्यो यु सँगै कुद्दैछ क्या। कन्ट्रोल सिफ्ट जी गर्नुहोस् त। कन्ट्रोल सिफ्ट जी। बाहिर एकचोटि क्लिक गर्नुहोस्। अब एकचोटि फेरि त्यहाँ क्लिक गर्नुहोस्। अब तानी हेर्नुहोस् त, तानी हेर्नुहोस् त। भएन, यु त्यो त्यहीँभित्र, त्यसलाई डिलिटै गर्नुहोस्। डिलिट गरिदिनुहोस्। अब सेप लिनुहोस् त, रेक्टेङ्गल सेप। बाहिर सर यहीँ भित्र राख्नु। त्यही छेउमै तान्नु न, ठिक्कको तान्नु। भयो भयो। अब त्यसलाई व्हाइट कलर फिल गर्नुहोस्। पहिला त्यहाँ माथि लानु त, अहिले व्हाइट कलर फिल गर्दा फेरि थाहा पाउनुहुन्न। पोइन्टर टुल लिनुहोस् म्याम, पोइन्टर टुल। माथि लानुहोस्, अझै अझै मिलाउनुहोस्। छोप्नु पर्यो नि त, धर्का अलिकति बाहिरसम्म निस्किनु पर्छ क्या म्याम। हो, भयो भयो। अब लेफ्ट साइडतिर थोरै एरो किले तान्नु त। अब जानुहोस् फिल, एड फिलमा। हजुर, अब यहाँबाट व्हाइट कलर लाउनुहोस्। यो कलर त अघि म निकाल्नै सक्दिनँ त्यता। हजुर भयो सर। कुन चाहिँमा लाग्यो व्हाइट फिल त? पक्नुहोस्, यहाँ व्हाइट फिलै देखिएन, छोपिएन क्या यहाँनिर। सर यो व्हाइटै व्हाइट छ नि त स्क्रिन पनि, त्यही भएर हो कि? होइन होइन, एकचोटि यता क्लिक गरी हेर्नुहोस् त, किन त्यहाँ देखिएन बाहिरपट्टि? गरे त सर। ए, यहाँ व्हाइट किन लाग्यो त? अर्को कलरलाई हेर्नु त म्याम, यहाँ क्लिक गरेर एकचोटि। यहाँ पहिला क्लिक त गर्नु न, सेपमा क्लिक गर्नु। अरू कुनै कलर लाउनु त एड फिलबाट। एड फिल अनि त्यसपछि लाग्यो कि कलरै लागेको छैन, त्यो सेपमा कलरै लागेन। त्यही त नि सर, यो फिल बेसिकमा जानु। होइन, यहाँ कलरै लागेन कि म्याम। अरू यतापट्टि तानेर एकचोटि अर्को एउटा तानी हेर्नुहोस् त, किन रेक्टेङ्गलमा कलरै लागेन तपाईँको त्यहाँ? हजुर तान्छ। फिलमा जानु। मैले त्यो यस्तो सरले पिरामिड बनाउनु भएको छ नि, हो त्यो बनाएको त कहाँ उडो सेप भएन। हो त्यसमा पनि लगाएको कलरै लाउनु सकिन्छ। कहिलेकाहीँ यो पेजै ह्याङ भएर पनि त्यो काम गरिरहेको देखाउँदैन, यी लाग्दा पनि लागेन होइन। व्हाइट ब्ल्याक ब्ल्याक छ। यसो गर्नुहोस् न, न्यू पेज ल्याउनुहोस् त तपाईँ। न्यू। अब एकचोटि रेक्टेङ्गल तान्नुहोस्। यहाँ पनि लागेन भने चाहिँ तपाईँको कलरै कसरी हट्यो त्यो हेर्नुपर्ने हुन्छ। एड फिलमा जानुहोस्।
एड फिल लाग्यो भनेपछि त्यो पेजमै खराबी भइरहेको थियो। कहिलेकाहीँ यसरी फ्री ह्यान्डको पेजहरूमा ह्याङ हुन्छ। अब यहाँ बनाउनु यसमा हुन्छ अब सर यो छोप्यो नि त, अब यसलाई अर्को कलर लगाउँ हैन? होइन, यो डिलिट गर्नु न, यसलाई डिलिट गर्नु न यहाँ। हजुर गरेँ सर। ल अर्कै तान्नु अब, अर्कै ताने सर। अझै अलिक लाम्चो बनाउनुहोस्। ठिक छ, ठिक छ, ठिक छ। अब यहाँनिर चाहिँ फेरि त्यही रेक्टेङ्गलले तान्नुहोस्, त्यही रेक्टेङ्गल तान्नुहोस् न। अब फेरि फिल कलरमा, एड फिल कलरमा जानुहोस् र व्हाइट लाउनुहोस् त्यहाँ, व्हाइट। अब कहाँ क्लिक गर्नु सर? यहाँ हो म्याम, त्यहाँ होइन। ए तपाईँले यहाँ बिगार्नु, याद गरेन, यहाँ बिगार्नु भएको हो तपाईँले अघि यतापट्टि। यहाँ हेर्नु न, यहाँ मैले देखाएँ नि, यो चाहिँ अघि व्हाइट गर्नु भएको थियो अनि त्यहाँ ब्याकग्राउन्ड सबै व्हाइटमै रहन्थ्यो, कलर लाउँदा पनि हामीलाई त्यहाँ कार्य गरिरहेको थिएन है। अहिले त ठिक छ, गरेको छ नि, ठिक छ। यता क्लिक गर्नुहोस्, अब के गर्नु सर? त्यहाँ क्लिक गर्नुहोस्, क्लिक गर्नुहोस्, माउस पोइन्टर टुलमा जानु न। पहिला एकपल्ट काम गरिसकेपछि क्लिक गर्नुपर्छ क्या एरियामा कतै, क्लिक गर्नुहोस्। त्यो सेलेक्सन भएको यी बोर्डरमा बाँकी रहेछ हेर्नु त त्यहाँ। अब कसो गर्नु सर? फेरि त्यही क्लिक गर्नुहोस्। यो सानोलाई कि ठुलोलाई सर? सानोलाई क्लिक हो। यो स्टक भन्ने छ हेर्नुहोस् त यहाँ। हजुर स्टक छ सर। त्यसलाई क्लिक गर्नुहोस् अनि यहाँ माथि डिलिट छ, डिलिट। हजुर डिलिट। यो दुईटा डिलिटमा के फरक सर? त्यसले यतापट्टिको मात्रै हो, यो एक्टिभ हुँदैन, यताको मात्रै एक्टिभ भएको हुन्छ। ल अब एकचोटि क्लिक गर्नुहोस् त बाहिर सर। त्यो सेपमा चाहिँ क्लिक नगर्नु क्या जहिले नि, बाहिरपट्टि कुनै बाहिरी एरियामा गर्नु होला। अब त त्यहाँ सिकाइदिनु न सर, के एक्सपोर्ट सिकाइदिनु न। ए एक्सपोर्ट ठिक छ, कुनै एउटा सेट ल्याउनु न। यसैलाई गरौँ न, यसैलाई गर्दा हुँदैन सर? हुन्छ, तर एकदमै जिगज्याग छ नि त, थुप्रो कुराहरू छ यहाँ, सबैलाई होस्। ल ठिकै छ, फाइलमा जानुहोस्, फाइलमा जाने गए अनि सर यो एक्सपोर्ट पनि थाहा छ अनि क्लिक गर्नुहोस्। अब पहिला यहाँ हेर्नुहोस्। हजुर यहाँ हेर्नु सर। त्यही त मैले जानिन। पीएनजी अथवा जेपीजी। पीएनजी यहाँ छ सर। नाम हेर्नुहोस्, अब नाम के छ, कहाँ सेभ हुँदैछ त्यो पनि हेर्न नबिर्सिनु होला। सर यो सेट नै छ कि यही राखेर अनि त्यसपछि कहाँ सेभ हुँदैछ यहाँ माथि हेर्ने नि सर? डकुमेन्टमा भइरहेको छ। अब केमा राख्नुहुन्छ? डी ड्राइभमा। नाम के राख्नु? यो सेट नै होस् न, हुन्छ सर? ठिक छ। के गर्नुहुन्छ? सेभ गर्नुहोस्। अब त्यो ठाउँमा गएर यो पिक्चरको रूपमा बसिसक्यो। कहाँ सर? यो वर्डमा हैन सर? वर्डमा हैन, तपाईको ड्राइभ डीमा चाहिँ गएर बसेको छ नि, डी की छान्नु भएको अघि। अनि त्यसलाई चाहिँ अब वर्ड, एक्सेल, पावर पोइन्ट जहाँ पनि लान सक्छ। जुनसुकै ठाउँमा तपाईले ल्याउन सक्नुहुन्छ फोटोको रूपमा। यसलाई एकपल्ट हेर्दाखेरि अब पीसीमा गएर अब मैले डीमा राख्नु भएको थियो। भयो सर। अनि अब कसरी लानु सर यसलाई? अहिले ओपन गर्नुस् न। केमा डबल क्लिक गर्नु सर? केमा वर्डमा लग्छु सर। वर्डमा त डाइरेक्ट वर्डबाटै खोल्नुपर्छ नि म्याम। यही जाने सर? माइक्रोसफ्ट वर्डै खोल्नुस्। अब यसलाई चाहिँ के गर्नु भन्नु त? यसलाई क्लोज गरिदिनु न। यसलाई क्लोज गरेछ अनि त्यसपछि अझै सर के? त्यसलाई क्लोजै गर्नु न, त्यो आवश्यकै छैन नि। हामी माइक्रोसफ्ट वर्डबाट ल्याउने भए जेमा ल्याउने हो त्यो प्रोग्राम त खोल्नै पर्यो नि म्याम। अनि पिक्चरमा जानुस्, इन्सर्ट पिक्चर, पिक्चर। अब तपाईले कहाँ राख्नु भएको पिक्चर? ड्राइभको सेट। हजुर। अब यसलाई के गर्नु सर? इन्सर्ट। हजुर इन्सर्ट। अब त्यहाँ के बनाउनु भएको थियो सबै आयो क्या? हजुर आयो सर। हस् थ्याङ्क यू सर, भयो। हुन्छ।
सर हजुर म्याम अघिको मेरो यो समस्या हतार हतार मैले यो गरेँ स्क्रिन स्टप गरेँ यो चाहिँ मैले पेन टुल गरेर यसरी गरेँ सर अनि तर एउटालाई क्लिक गर्दा तपाईको बेस मात्रै सिलेक्सन नभएर माथिसम्म सिलेक्सन हुन्छ कि म्याम त्यसैले यसमा कलर फिल गर्न सकिन्न यदि फिल गर्ने भए यसलाई पुरैलाई डिलिट गर्नुहोस् म यहाँ भने अनुसार तपाईले गर्नुहोस् फिल हुन्छ डिलिट गरिदिनुहोस् यसलाई ल पहिला यो रेक्टेंगल सेप लिनुहोस् अब पोइन्टर टुल लिनुहोस् पोइन्टर टुल पोइन्टर माथि छ नि पोइन्टर पेन टुल भनेको होइन मैले अब यहाँबाट यसलाई सार्नुहोस् यताउता कहाँनिर राख्ने ठिक्क हामीलाई चाहिने ठाउँमा राख्नुहोस् ठिक छ हजुर अझै ठुलो बनाउनु पर्थ्यो हैन यतिको बनाउने हैन सर हजुर एउटा पेजमा एउटा मात्रै यो फिगर हजुर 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 यी छेउछेउका पनि भरे एक्सपोर्ट गर्ने बेला आउँछ अब एकचोटि बाहिर क्लिक गर्नुहोस् म्याम त्यहाँ अनि पेन टुलमा जानुहोस् पेन अब कुनाबाट यो कुनाबाट माथि कहाँनेरि राख्नु हुने हो त्यहाँ क्लिक गर्नुहोस् क्लिक अनि फेरि यता आउनुहोस् क्लिक तर यहाँ चाहिँ डबल क्लिक गर्नु होला है एकपल्ट पहिला क्लिक गर्नुहोस् कहाँनेरि ठ्याक्क मिलाउनुहोस् अब डबल क्लिक गरेर इन्ड गरिदिनुहोस् त्यसलाई गर्नुभयो अब फेरि यहाँ कुनाबाट तान्नुहोस् क्लिक अनि माथि लानुहोस् माथिकै पोइन्टमा एकपल्ट क्लिक अनि फेरि तल पोइन्टमा आउनुहोस् त्यहाँ पनि क्लिक गर्नुहोस् डबल क्लिक गरिदिनु भए हुन्छ डबल क्लिक किटिकिटिक हो अब तपाईले के गर्नुपर्छ मुभ टु पेन टुल के रे पोइन्टर टुल लिनुपर्छ अब यो बेसमा क्लिक गर्नुहोस् अब एड फिलमा जानुहोस् कलर लाग्छ अघि लाउनु भएको भए नि हुन्थ्यो एड फिल कस्तो कलर लाउने हिजो त गर्दा गर्दा ल सर मेरो समस्या पेन टुलले चाहिँ बिग्रेको थियो म्याम माथिसम्म घुमिरहेको थियो पेन टुल अनि त्यही भएर इन्ड भएको थिएन अनि त्यसरी चेन्ज भएको ल थ्यांक यू सर